सक्सेस भने मलाई झ्यालखानमा हाल, ल मलाई एरेस्ट गर, झ्यालखानमा हाल। मोरियार्टीले स्टेटमेन्ट दिएको छ, ही विल हेभ टु गो आउट अफ नेपाल ह्याङ्गिङ अन द टेल अफ अ हेलिकप्टर भनेको छ। एउटा राजदूतले भन्नै नहुने राजालाई को रहेछ नि त प्रचण्ड बाबुराम? अब शुद्ध प्यादा हुन् यिनीहरू, त्यो त शङ्कै छैन नि। अब त नाङ्गो छ नि त। शेरबहादुरले चाहिँ प्रचण्डको खुट्टामा ढोगेर प्रचण्डलाई टाउकोमा बोकेर हिँड्ने यो सरकार आउँदैछ भनेपछि तिनको एमालेमा भविष्य छैन। अब यिनको एमालेमा त के राजनीतिमा पनि अब भविष्य चाहिँ छैन जस्तो लाग्छ। यिनीहरूले विदेशी हस्तक्षेप निम्ति आयो अरे भन्नु, त्यो के सबै नेपालीलाई बिकुट। विदेशी हस्तक्षेप निम्ताउने त बाह्रमुदेमा उहाँहरू नै हो सबै, होइन? देशमध्ये त दुईवटा बाबुराम र प्रचण्ड त त्यहाँ नोइडामा पालिएकै हुन्, होइन? रले पालेकै हुन्। सन् 2002 जुनमा शेरबहादुर प्रधानमन्त्री छ, राजाले केही गरेको छैन। भारतले राज संस्था उन्मूलन गर्ने निर्णय गरिसकेका थियो। राजा हटाउँदैछ भारतले भने शेरबहादुर र गिरिजा कोइरालालाई दुवैलाई थाहा थियो? सोध्नुहोस् तिनलाई, त्यति पनि थाहा छैन भने त्यस्ता गोजाङ्गिरा किन प्रधानमन्त्री भएका? मेरो देशको प्रधानमन्त्री हुन लायक मान्छे छैनन् तिनी। यिनीहरूले खेलेर खाएर यो 10 वर्षको पिरियडमा यति भ्रष्टाचार गरे, यति यो सर्वदलीय संयन्त्रको नाममा चाहिँ नि लुटेर खाए। पार्टीबाट आएको पार्टीको कार्यकर्ताले राष्ट्रपतिको पद सम्हालेर निष्पक्ष काम गर्न सक्दैन भन्ने अब चाहिँ 10 औँलाले छाप लागेको प्रमाणित भयो कि भएन? काङ्ग्रेसभित्रको विकृतिबाट शेरबहादुर जन्मेर प्रधानमन्त्री भएका हुन्, होइन? माओवादीको राजनीतिको भारी बोकिदिने काङ्ग्रेस भइदियो के सबभन्दा ठुलो पार्टी। यही हो समस्या। यो दुर्घटनामा नजाने हो भने सबभन्दा सजिलो राष्ट्रको लागि चाहिँ 47मा फर्किने हो। कुनै सिद्धान्त यिनले चाहिने होइन, समाजवाद यस्तो हुनुपर्ने, ओलीले यस्तो उल्टो काम गर्यो त्यसैले हामी ओलीलाई हटाउँछौँ भने कहिले भने तपाईँले एक शब्द सुन्नुभएको छ? अब ओलीलाई अधिनायकवादी भन्ने हो भनेदेखि त पार्टीको हिसाबले शेरबहादुर प्रचण्ड उत्तिकै अधिनायकवादी। राजा ज्ञानेन्द्र जानुमा, त्यसलाई पाखा लाउनुमा यो अफगानिस्तानको पनि भूमिका छ। यो चाहिँ रणनीतिक सफलता हासिल गरेको चुनावमा हो, है? र त्यसमा चाहिँ नि हाम्रो नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका नेता शेरबहादुर रणनीतिक हिसाबले गोज्याङ्ग्रो नै साबित भएर सेन्ट्रल कमिटी नभेट्ने, ओ नेतालाई जिम्मा लाछौँ, प्रचण्डलाई जिम्मा लाछौँ भन्ने उनका पार्टीले, हाम्रो शेरबहादुरलाई जिम्मा लाछौँ भन्ने काङ्ग्रेसले, होइन? त्यो पनि कुनै प्रजातान्त्रिक पार्टी हो त्यो, होइन? कि उनलाई चाहिँ त्यति अनसेरेमोनियसली चाहिँ नि निकालेर गिरिजा कोइराला आए। एभरेस्ट नेपालमा म अर्थ राजनीतिका ज्ञाता एवं पूर्व मन्त्री र राजनीतिक विश्लेषणमा समेत अब्बल देखिनुभएका दीपक गिवाललाई स्वागत गर्छु। तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। लामो समयको अन्तरालपछि तपाईँसँग फेरि अन्तरङ्ग कुराकानी गर्ने अवसर जुट्यो। हामीले यसअघि स्टुडियोमै बहुदलका 3 पञ्चायतका 3 चरणको बारेमा कुराकानी गरेका थियौँ, जुन दर्शकले अत्याधिक रुचाउनु पनि भएको थियो। त्योभन्दा अगाडि पनि मैले तपाईँसँग पटक पटक छलफल गरेँ। आज हामी मूलतः मैले पृष्ठभूमिमा उठाएका विषयमा कुरा गर्नेछौँ। सबभन्दा पहिला हामी अदालतको फैसलाबाट आजको कुराकानीलाई शुभारम्भ गरौँ। अदालतले जुन फैसला गर्यो, संसद पुनर्स्थापना गर्छ भने त धेरैले आकलन गरेका थिए, तर त्यहाँ जुन क्लज जोडिएर आयो 28 घण्टाभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नु भन्ने फैसला। तपाईँ एउटा पूर्व मन्त्री, त्यति मात्रै होइन, तपाईँको पिताजीले कानुनमा चाहिँ दखलता राख्नुहुन्थ्यो र उहाँ राजा महेन्द्रको कानुन मन्त्री पनि भइसक्नु भएको व्यक्तित्वको सुपुत्र हुनुहुन्छ। यो अदालतको फैसलालाई तपाईँको लिगेसीले पनि व्याख्या गर्ने, विश्लेषण गर्ने अधिकार दिन्छ। यो अदालतको फैसलालाई तपाईँले कसरी लिनुभएको छ? स्वाभाविक छ, अस्वाभाविक छ, अथवा अरू केही छ? मैले यहाँबाट सुरु गरेँ। ठिक कुरा गर्नुभयो है। यो आजको यो जुन फैसला यो आयो, होइन? अब यसले चाहिँ नि भनौँ दूरगामी असर राख्छ। यसका राम्रा नराम्रा दुइटै पक्ष छन्, तर मैले समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ नि यसले आफ्नो अधिकार क्षेत्र नागेर गरेको काम। अब यसमा म व्याख्या गरौँ, राम्रै कुरो गरौँ न। अब पहिलो त यसले यो जुन ओली विद्याको चाहिँ नि त्यो अराजक एउटा चाहिँ नि शासन थियो भनौँ न, अराजकै थियो मान्नुपर्छ। चुनिएर आएको हो, बहुमतको झन्डै 2/3 प्रधानमन्त्री हो, त्यो सबै आफ्नो ठाउँमा छ, होइन? तर त्यो नै बिचमा भत्ताभङ्ग भइसकेको थियो नि त। किनभने साँच्चैको त्यो चाहिँ नि 2/3 सरकार थिएन क्या। त्यो 2 टाउके सरकार थियो, तल पार्टी केही मिलेको थिएन, होइन? सिद्धान्त मिलेको थिएन, कल्चर संस्कृति केही नमिलेका गुटहरू कहाँ 2टा टाउके मिलेर यो चाहिँ रणनीतिक सफलता हासिल गरेको चुनावमा हो, है? र त्यसमा चाहिँ नि हाम्रो नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका नेता शेरबहादुर रणनीतिक हिसाबले गोज्याङ्ग्रो नै साबित भएर
होइन आफ्नो सिट झारेर जम्मा चाहिँ 20वटा सिट जित्न पुगेका हुन्। कुनै बेला एकल बहुमत ल्याएको नेपाली काङ्ग्रेस ए बाबा अब बिपीको पालामा त 2/3 अरे छोड्नु चाहिँ होइन, त्योबाट झर्दै झर्दै यहाँ आइपुगेको छ। तर यसमा चाहिँ ओलीको र प्रचण्डको सफलता मान्नुपर्छ, रणनीतिक सफलता, सैद्धान्तिक होइन। किन त्यसमा चाहिँ नि अब भन्छ योभन्दा अगाडिको निर्णयले पनि त्यो पार्टी एकता भएको होइन भनेर उसले दियो नि सर्वोच्चले। अब त्यसमा पनि प्रश्न आएछ कि चाहिँ माग्दै नमागेको चिज सर्वोच्चले किन दियो भन्ने। अब म भोटरको हिसाबले भन्ने हो भने हो, नमागेका त्यो विपक्षी के अरे प्रतिवादीहरू वादीहरूले नमागेका चिज दियो अदालतले। तर म भोटरले चाहिँ भनेको कुरा त आयो नि त्यहाँ है, कि यो एउटा पार्टी हुँदै होइन, यो एउटा फ्रड हो होइन। के पार्टी भन्ने कुराको चाहिँ जुन मूलभूत मान्यता के पनि छैन त्यसमा, दुईवटा टाउके मिलेर मजासँग रणनीतिक सफलता हासिल गरे हुन्। र त्यो पनि के को आधारमा भने मुख्य अर्को विपक्षी पार्टी नेपाली काङ्ग्रेस र त्यसको नेता शेरबहादुरको गोज्याङरोपनले होइन। आखिर गएर त्यस्तो चुनावमा ओली र प्रचण्ड मिल्न सक्ने ठाउँमा होइन भरतपुर लगेर दाइजो किनिदिया प्रचण्डलाई, काङ्ग्रेसको अखडा हो त्यो होइन। अब यसले प्रश्न हामी अगाडि जाँदैछौँ अलिकति, तर यो भनिहाल्नुपर्छ अहिले प्रसङ्ग आएको हुनाले। अब यो शेरबहादुर देव आएपछि के हुन्छ भने हामी पछि आउँछौँ, तर कतिवटा अरू भरतपुर अब दाइजो दिने हो त्यसमा हामी पछि आउँला यो समय आयो। त्यसैले कुरा चाहिँ अदालतले कतिपय ठिक गरे, पहिले पनि थियो, अहिले पनि ठिक कुरा गरे। 2-3वटा कुरा गरौँ न। पहिलो कुरो त त्यो फ्लोर टेस्टै नगरिकन होइन यो देउबालाई प्रधानमन्त्री बनाउने भन्ने चाहिँ नि जुन आए यिनीहरूको होइन माधव प्रचण्डहरूको, त्यो फ्लोरमा टेस्ट गराउनु पर्थ्यो हाउसको होइन। त्यो फ्लोर टेस्ट नगराइकन जसरी गए त्यो पनि गल्ती थियो, त्यो ठिक गर्यो अदालतले। दोस्रो कुरो चाहिँ नि व्हिपको कुरामा छ, हेर्नुहोस् यहाँ अलिकति मिश्रित छ कुरा के व्हिपको। अब व्हिप भन्ने कुरो चाहिँ नि यो दलीय व्यवस्थामा त्यसको आफ्नो मूल्य मान्यता हुन्छ। अदालतले अब व्हिप लाग्दैन भन्ने एउटा निर्णय दिएको छ। सौन्दर्यता भनेकै व्हिप हो, सौन्दर्यता होइन, संसदीय व्यवस्थामा होइन होइन त्यो होइन, त्यो त्यसमा फरक छ। यहाँ त्यसको व्हिपलाई विकृत प्रयोग गरेका छन् यिनीहरूले, त्यसैले त्यसमा पनि अङ्कुश लाउनु जरुरी थियो। यहाँ कुरो के छ भने हामीले भोट हालेको, तपाईँ मैले भोट हालेको, हाम्रो जनप्रतिनिधिलाई भोट हाले हो कि त्यो व्हिप लाग्ने चाहिने पार्टी मठाधीशको व्हिप लाग्ने भेडा बाख्रालाई भोट हाले। यिनीहरूले त के गरिदिए भनेदेखि हामीले जनप्रतिनिधि भन्ठानेर हाम्रो चाहिँ वारिस बनाएर पठाएकालाई वास्तवमा यिनको आचरणले के देखायो भनेदेखि यिनी त कुनै एउटा पार्टी मठाधीशको चाहिँ नि पुरै व्हिप लाग्ने भेडा बाख्रा रहेछन् भन्ने साबित गरे हो नि। त्यसमा त्यसलाई करेक्सन गर्नुपर्ने थियो क्या, जुन अदालतले एक किसिमले गर्यो, तर त्यो ठिक हिसाबले किन गरेन भने त्यो अपूर्ण रह्यो क्या। व्हिप भने चाहिँ नि एउटा मात्रै औजार हो क्या, दलीय व्यवस्थाको एउटा पाटो हो होइन, त्यो महत्त्वपूर्ण पाटो हो। अब जस्तै अमेरिकी सेनेटर, अमेरिकी कङ्ग्रेसम्यान, कङ्ग्रेस वुमनलाई होइन व्हिप लाग्दैन, त्यो लाग्छ पार्टीले गर्छ, तर उनले व्हिप उलाउन गर्न सक्छन् किन उनको स्वविवेकले देखाएको कुराको हो। ट्रम्पको विरुद्ध रिपब्लिकन पार्टीकै यो लिजा मुर्कोव्स्की अलास्काको सेनेटरले, मेनको सेनेटर सुजन कलिन्सले विरुद्धमा भोट हाले नि आफ्नै पार्टीको चाहिँ प्रेसिडेन्टको विरुद्धमा, किनभने उनले आफ्नो मतदातालाई फेस गर्नुपर्छ क्या। र मतदाताको चाहिँ नि भावना के हो त्यो उनले रिप्रेजेन्ट गर्ने हो नि होइन। त्यसैले हाम्रो पनि त व्यवस्थामा तपाईँको प्रतिनिधि, तपाईँले भोट हाले प्रतिनिधि मैले हालेँ, अब भलै मैले हाले जित्दैन होला किन मैले यी पार्टीवालाहरूलाई हाल्दिनँ, म स्वतन्त्रलाई हाल्छु, त्यो अर्कै कुरो हो। तर मैले त मान्नु पऱ्यो नि जसले जित्या छ होइन। अल्पमतले नै भोट ल्याए पनि जित्या त छन् नि, किन सबभन्दा बढी भोट ल्यायो भने जित्छ, 10% नागे पुग्दो रहेछ क्या, यहाँ त 10%भन्दा कमले पनि जित्या छन्। त्यसैले यो व्यवस्थाका धेरै त्रुटिहरू त्यस्ता छन्, तैपनि हामीले मानेछौँ। त मेरो प्रतिनिधि हो भने है उसको स्वविवेक छ, उसले स्वविवेक प्रयोग गर्न सक्छ, ए बाबा हुँदै नहुने कुरोमा चाहिँ उसले भोट हाल्दैन भन्ने म भोटरले विश्वास कहाँ गर्ने त। यसमा अदालतले निर्णय ठिक छ, तर त्यसको लागि पूर्वाधार के हो भने त्यो पार्टी चाहिँ नि पार्टी प्रजातान्त्रिक हिसाबले चलाउनुपर्छ। अब यसमा 2-3टा कुरा गरौँ हामी है। पहिलो कुरो त यिनले आफ्नो महाधिवेशन गर्न सकेको छैन, सबैले हो कि तीनवटै मुख्य पार्टीले गरे। त्यसमा पनि काङ्ग्रेस त अब अवैध हुने बाटोमा हिँडिसक्यो है। अब मैले सुने त शेरबहादुरलाई ओलीजीले आश्वासन दिएको थिएँ भने अब हल्ला हो, अब पुष्टि गर्ने तपाईँ पत्रकारहरूको काम हो क्या। अब हामीले जे सुने त्यही भन्ने न हो है, होइन धन्दा नमानुस्। तर यही विषयमा नेकपा माओवादी केन्द्र खारेज हुनुपर्छ भन्ने कुरालाई निर्वाचन आयोगले पो खारेज गरिदियो त, त्यो कुरा गलत हो। माओवादी खारेज हुने अवस्थामा पुगेकै छैन भनेर निर्वाचन आयोगले भनिदियो।
अब उसले त्यो भनिदियो, यतापट्टि आएर चाहिँ अब नेपाली काङ्ग्रेसले चाहिँ अवैध हुने स्थितिमा पुगिसक्यो, यो भदौभरि काम गरेन भने हो क्या र, होइन? अब नेकपा एमालेको अवस्था त्यस्तै छ, 2071 देखि महाधिवेशन भएको छैन। अब माओवादी पार्टीको हालत पनि त्यही छ। 69 सालदेखि अब महाधिवेशन। मैले सुनेको त के भने ओलीले शेरबहादुरलाई आश्वासन दिएका थिए भन्ने हल्ला। अब कति सत्य हो भगवान् जाने, तपाईँहरू पत्ता लगाउनुहोस्, होइन? होइन, विद्यालय भनेर म अध्यादेश जारी गर्दैछु, तपाईँहरू नहुने भनेपछि त अब माओवादीको त भरिया भएको थियो नेपाली काङ्ग्रेस राजनीतिक भरिया। अब ओली अगाडि पुरै लम्पसार पर्ने भयो भन्ने मलाई त्यही बेलादेखि डर लाग्थ्यो। यी पार्टीहरू भन्न खोजेको कुरो के हो भने यी पार्टीहरूको कुन चाहिँ सेन्ट्रल कमिटीको डिसिजन चाहिँ नि अहिलेसम्म के लागू भएको छ, कुन चाहिँ सेन्ट्रल कमिटीले भेटेर कुरा गरेको छ, होइन? यो त समस्या हो नि त। अब सेन्ट्रल कमिटी नभेट्ने, नेतालाई जिम्मा लाछौँ, प्रचण्डलाई जिम्मा लाछौँ भन्ने उनका पार्टीले, हाम्रो शेरबहादुरलाई जिम्मा लाछौँ भन्ने काङ्ग्रेसले, होइन? त्यो पनि कुनै प्रजातान्त्रिक पार्टी हो, त्यो कुनै चाहिँ लोकतान्त्रिक पार्टी भन्न सुहाउँछ? यो त मठाधीश तन्त्र शुद्ध। अब ओलीलाई अधिनायकवादी भन्ने हो भनेदेखि त पार्टीको हिसाबले शेरबहादुर प्रचण्ड उत्तिकै अधिनायकवादी भएनन्, होइन? त्यसैले त्यो पनि चाहिँ ठुलो पाटो छ। त्यसैले यो खालि यो निर्णय चाहिँ नि व्हिप लाग्ने नलाग्ने भने एउटा सानो पाटो मात्रै हो। त्यसले चाहिँ के गर्छ भने यो अराजक स्थितिलाई झन् अराजक बनाउँछ, त्यति मात्रै हो। अब नि यो व्हिप नलाग्ने 76.5 टेकेर व्याख्या गरेको छ। 76.5 मा चाहिँ निर्दलीयताको परिकल्पना गरिएको छ, किनभने पटक पटक संसद विघटन गर्ने प्रधानमन्त्रीलाई एउटा ब्रेकरको रूपमा काम गरोस् भन्ने हेतुले बनाएको भनेर त्यति बेलाका संवैधानिक समितिका सभापति बाबुराम भट्टराईले पनि यो बारेमा बोले र हो पनि त्यस्तै भन्छन्। त्यो 76.5 अनुसारको व्याख्या भन्न मिल्दैन। म त्यो 76.5 7 4 3 2 मा म जाँदै जान्न। कारण किनभने अब हामीहरू जस्ताले के भनिरहेछौँ भनेदेखि चाहिँ नि यो 12 बुँदेले ल्याएको 62-63 को जुन व्यवस्था हो र त्यसको संविधान 72 को जुन हो, यो डुब्न लागेको टाइटानिक हो। त्यो डुब्न लागेको टाइटानिकमा कुन चाहिँ धाराको कुन चाहिँ त्यो के अरे डोरी समातेर तपाईँ चाहिँ माथि जाने, अब पुरै डुङ्गा डुब्दैछ, होइन? तपाईँ जुनसुकै डोरी समातेर माथि डेकमा जानुहोस्, तपाईँ डुब्ने त डुब्ने नै हो नि। त्यसैले त्यो कुनै अर्थ छैन त्यसको, हगि? म तपाईँले अगाडि सोधेको प्रश्नमा जान्छु, किन तपाईँको जवाफ त्यहाँ छ क्या। 52 सालमा जब मनमोहन अधिकारीले अल्पमतको सरकार थियो तर प्रधानमन्त्री थिए, उनले हाउस विघटन गर्दा विश्वनाथजीले गलत निर्णय दिएका छन्। मेरो बुवाले किताबमा यसबारे, उहाँ अब के अरे महान्यायाधिवक्ता, सबभन्दा लामो नेपालमा महान्यायाधिवक्ता भएको उहाँ हो, बिपी कोइरालाले उहाँलाई नियुक्त गरेको, राजा महेन्द्रले 11 वर्ष अरू राखेको, होइन? त उहाँले के लेख्नु भएको छ भने त्यो सरासर राजनीतिक हिसाबमा किन गल्ती थियो, होइन? त्यो विश्वनाथजीको त्यो निर्णय संसद बिउताउने, यहाँ त संसद बिउताएर धेरै विकृति आएका छन्। त्यही बेलादेखि त्यही कारणले माओवादी जनयुद्ध आयो र बहुदलमा विकृति छिर्यो भनेर पनि भन्छ। छ, तर त्यो के भयो भने यो हामीले अपनाएको भनेको वेस्टमिनिस्टर मोडल, बेलायती मोडल हो। अब भारतले त्यही अपनायो, त्यही हो हामीले नकल गरेर ल्यायो। हामीले मौलिक हाम्रो सुहाउँदो माटो सुहाउँदो चाहिँ नि प्रजातान्त्रिक व्यवस्था के भन्ने अलिकति महेन्द्रले एक्सपेरिमेन्ट गरेर पञ्चायत ल्यायो, 30 वर्ष टिक्यो, होइन? अब यो वेस्टमिनिस्टर मोडल टिकेको छैन, 3 चोटि फेल भइसक्यो, होइन? त यहाँ उहाँले के भन्नुभयो भने त्यो गलत किन थियो विश्वनाथको त्यो निर्णय भनेदेखि कुनै पनि प्रधानमन्त्रीले, होइन, हाउसका मेम्बरहरू आफ्नै पार्टीका मेम्बर र विपक्षीलाई डिसिप्लिनमा राख्ने औजार हो। त्यो औजार झिक्दिने बित्तिकै व्यवस्था चल्दैन। किन प्रधानमन्त्री के भन्छ, ल मेरो नीति तिमीहरूले समर्थन गर्दैनौ भने म जनतामा जान्छु, अल्टिमेट निर्णयकर्ता त जनता हो, त्यो भन्न पाउनु यो पार्लियामेन्ट्री संसदीय वेस्टमिनिस्टर मोडलको एउटा मूलभूत खम्बा हो क्या। त्यो खम्बा ढाल्दिएपछि त के भयो भनेदेखि 52 साल पछि त त्यहाँ त एकदम चाहिँ नि म्युजिकल चेयर सरकारहरू आउन थाले, सांसद किनबेच भए, होइन? अब पञ्चायतलाई ढालेका यी काङ्ग्रेस कम्युनिस्टहरूले पछि सूर्यबहादुरलाई पनि कम्युनिस्टले टाउका बोक्यो, लोकेन्द्रबहादुर चन्दलाई काङ्ग्रेसले टाउका बोक्यो, माने कुन सिद्धान्त अन्तर बोक्यो? अनि त्यहाँ मुसा प्रवृत्ति, होइन? यताबाट उता पार्टीमा जाने, खरिद बिक्री, पजेरो काण्ड, यो सुराज सुन्दरी काण्ड, ब्याङ्कक काण्ड, यी सबै आएका होइन र गर्ने फेरि शेरबहादुर। हो, शेरबहादुरकोमा आउँछु। तर यही कुरा मैले धेरै ठाउँमा कुरा गरेँ, विश्वनाथ उपाध्यायको संसद पुनर्स्थापित नै आजको बहुदलको सबैभन्दा खतरनाक विष बीजारोपण हो भनेर धेरैले भन्छन्। यो तपाईँले पनि ल्याउनु भयो। तर उनी विरुद्ध
अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्थामा संविधानले नै संसद पुनर्स्थापना गर्न दिँदैन भन्ने कुरा किटान भएको हुनाले विश्वनाथ उपाध्यायले यो बाहेक अरू गर्न सक्ने उपाय थिएन भनेर भन्नेहरू पनि छन्। तिनीहरूलाई के छ तपाईँको जवाब? अब यो बालका खाल गर्ने कुराहरू हो। हेर्नुहोस्, म चाहिँ यो सिद्धान्तमा मात्रै जान्छु। अब त्यो वकिलले अब त्यो लम्बाइ तन्काई होइन जोडजाड गरेर के गर्ने हो त्यतापट्टि नजाउँ के, सिद्धान्तमा जाउँ न। तपाईँले एउटा प्रधानमन्त्री जसले संसद माने सरकार संसद सबै चलाउनलाई हाउसलाई डिसिप्लिनमा राख्न सक्ने एउटा औजार, मुख्य औजार थियो। त्यो पनि कसलाई अपिल गर्ने भने सार्वभौम जनतालाई अपिल गरेर म त्यहाँ जान्छु, यदि म ठिक होइन भने जनताले मलाई फाल्छ चुनावमा भन्ने औजारै तपाईँले काट्दिएपछि त के हो भने अन्त कसैप्रति जिम्मेवार भएन। पजेरो काण्ड, सुरासुन्दरी काण्ड, म्युजिकल चेयर काण्ड, सिद्धान्तै नमिलेका पार्टीहरू मिलेर चाहिँ नि लुटकाण्ड जे पनि गर्ने हुने भयो। त यहाँ हेर्नुहोस् न, त्यो एउटा संसद पुनर्स्थापनको त्यो दुर्भाग्य खेल त्यही बेला भा हो होइन। त्यो बेला चाहिँ नि अब यो माओवादी जनयुद्धको भनौँ न एउटा कारक पनि त त्यही हो नि। 40 बुँदे माग राख्दाखेरि वास्तै नगरिकन शेरबहादुर थिए त्यति बेला। शेरबहादुरलाई अहिले बाबुराम टाउकोमा बोकेर हिँड्छन् होइन। यो अर्को छ है पञ्चायत, यो हाम्रो काङ्ग्रेस एमालेलाई मात्रै पञ्चायतले बोक्यो भने किन गाली गर्ने। अब त्यसो भए अब ठ्याक्कै जिस्टमा जाउँ न। अब हामीले पञ्चायतका 3 चरणका छलफल गऱ्यौँ। बहुदलका 5 चरण भन्नुभएको छ तपाईँले, अझै बढी थप्या पनि हुनसक्छ। बहुदलका चरणलाई चरणबद्ध रूपमा छलफल गरौँ न 46 सालपछि के देख्नु? मैले 5वटा चरण बहुदलको भने कि जस्तै पञ्चायत पनि 3टा किन भने अब पञ्चायतलाई गाली गर्न चल्छ। यहाँ पञ्चायत भने फरक थियो। महेन्द्रको पञ्चायत पहिलो 10 वर्षको, वीरेन्द्रको पञ्चायत त त्यसपछिको 10 वर्ष जनमत सङ्ग्रहको र ऐश्वर्यको लास्ट 10 वर्षको चाहिँ विकृत पञ्चायत कम्प्लिटली फरक छन्, कम्प्लिटली फरक छ। तपाईँले पुरै व्याख्या गरिसकेका छ। यही कुरो यहाँ पनि लागु हुन्छ। बहुदल आएपछि 47 सालमा पहिलो 5 वर्ष जति होइन, अब त्यहाँभित्र पार्टीभित्र जतिसुकै चाहिँ नि बदमासी विकृति जेसुकै भए पनि चाहिँ नि गिर्जा कोइराला बहुमतको सरकार, निर्वाचित काङ्ग्रेसको सरकार आयो है। अब त्यो सरकार ढाल्न भित्रै त्यहाँ पार्टीभित्र 74-76 ग्रुप भएर त्यो सरकार ढल्या हो त्यो होइन। अब त्यही क्रममा उसले चुनाव घोषणा गरे, म चुनाव गरेर जितेर आउँछु भने उल्टो चाहिँ नि त्यहाँ होइन एमाले ठुलो पार्टी भयो। एमाले सरकार त बन्यो होइन, तर बनेर उसलाई कमसेकम चाहिँ अहिले दिनु परेकोमा 9 महिनामै ढाल्नपट्टि चाहिँ फेरि हाम्रा काङ्ग्रेस बन्धुहरू गिर्जाहरू लागे होइन। अब त्यसैमा विश्वनाथको त्यो गलत निर्णय थियो। जनतामै जानु पर्थ्यो, अल्टिमेट निर्णयकर्ता त जनता हो नि होइन। र खर्च बढी लाग्छ, बाबा यो व्यवस्था अप्नाएपछि त खर्च लाग्छ। अब के खर्च अहिलेको चाहिँ नि यो बेकारमा यो प्रदेशहरू पाल्न कम खर्च लागेछ होइन, त्यो त छोड्नु अहिले होइन। त पहिलो 5 वर्षमा 2-4 अलिकति काम चाहिँ भएको थियो त्यो है। अब त्यहाँ गणेशमान कृष्णप्रसाद भट्टराईका फ्याक्सन त्यो 3800हरू, अब यिनीहरूको आफ्नो आन्तरिक झगडा काङ्ग्रेसले कहिले पनि मिलाउन सकेको छैन है। अब त्यसले गर्दाखेरि त्यो जन्मेको विकृति होइन। अब त्यसपछि गएर अर्को 5 वर्ष दरबार हत्याकाण्डसम्म, त्यो बेला त म्युजिकल चेयर अहिले मान्छेले जेसुकै भने पनि त्यो बेला कस्तो भन्न थालिसकेका थिए भने होइन, यस्तो बेला पनि राजाले केही नगर्ने हो भने हामीलाई राजा किन चाहियो भने वीरेन्द्रको टाइममा हुन्थ्यो हो। त्यो फ्याक्ट हो नि होइन। किनभने राष्ट्राध्यक्ष हुन्, रेफ्री हुन्, यो के हेरेर बस्या राजाले यस्तो भनेर, अनि वीरेन्द्रले नै यो चाहिँ केही गर्नुपर्छ भनेर होइन। सरी, पहिलोचोटि सेनालाई बलियो बनाउनलाई अब जनयुद्ध सुरु भइसकेको थियो। जनयुद्ध भने के इन्सर्जेन्सी भन्छु म त होइन, विद्रोह होइन। त्यो पनि भारतले पालेको विद्रोह। अब त्यसमा केही गर्नुपर्छ भने नेपाली सेनालाई बलियो बनाउनुपर्छ भनेर होइन हतियार ल्याउने। पहिलोचोटि चीनबाट ल्याउँदाखेरि भारतले नाकाबन्दी गर्यो। अब अमेरिका यो युरोपबाट ल्यायो भने सक्दैन भनेर त्यो बेला चाहिँ नि कुरा भएको थियो। अब त्यहाँ एउटा विकृति के आएको थियो भनेदेखि चाहिँ नि त्यो पहिलो दोस्रो तेस्रो बहुदलको चुनाव जुन भएको थियो नि, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री 56 सालको हो। त्यो प्रधानमन्त्री किन भयो भने अब कृष्णप्रसाद भट्टराईको नेतृत्वमा यो 74-76 एक हुन्छन् भने गिर्जा आफैले भनेर अनि फेरि बहुमत दियो कि नेपाली जनताले होइन। अब मलाई भन्नुहोस्, मैले काङ्ग्रेसीहरूसित म भूतपूर्व काङ्ग्रेसी भोटर भएको कारणमध्ये एउटा त्यो हो होइन। म काङ्ग्रेसी भूतपूर्व भोटर हो, म काङ्ग्रेसी त होइन, म कुनै पार्टीमा छैन, त्यो थाहा छ तपाईँलाई है। यो किनभने त्यसरी बहुमत पाएको प्रधानमन्त्रीलाई होइन तपाईँले कति 9 महिनाभित्रै नै चाहिँ किन निकाले? नेपाली काङ्ग्रेसले जवाफ त दिनु पऱ्यो नि। कृष्णप्रसाद भट्टराईले के अपराध गरेका थिए होइन कि उनलाई चाहिँ त्यति अनसेरेमोनियसली चाहिँ नि निकालेर गिर्जा कोइराला आए? काङ्ग्रेसी बन्धुहरूले आजसम्म जवाफ दिएको छैनन्
होइन। र यो जवाफ उनीहरूले आफ्नो पार्टीभित्र पनि दिन नसकुन्जेलसम्म यो काङ्ग्रेस कतै जाँदैन भने मैले त्यही बेला चाहिँ भनेको थिएँ है। अब कुरो के रहेछ भने उही हतियार खरिदको चाहिँ अब राजाले नै खरिद गर्ने गऱ्यो भने कमिसन चाहिँ दरबारले खाला भनेर यो गिर्जाको शिवजीको तेस्रो नेत्र खुल्या मात्रै हो भन्ने यो मैले नेपाल साप्ताहिकमा लेखेको पनि छु यो कुरो है। अच्छा, अब त्यसपछि चाहिँ दरबारकाण्ड भयो, त्यसपछि चाहिँ नि गिर्जा नै प्रधानमन्त्री थिए, उनको विरुद्धमा अनेक ढुङ्गासुङ्गा मुभ होइन। त्यसपछि फेरि शेरबहादुर आए होइन। अब हेर्नुहोस्, यहाँ अहिले यो भन्नुपर्ने एउटा कुरा छ, यो अर्को यो चाहिँ नि तेस्रो चाहिँ नि अध्याय बहुदल है। बहुदलको तेस्रो बहुदलमा के भयो भने यो अब अङ्ग्रेजी उसबाट कुरा गरौँ, म नेपालीको चाहिँ अब म अहिले सम्झिन्न होइन। जब दरबार हत्याकाण्ड भयो होइन 2001मा होइन, नेपालको 2058 भनौँ, 2001मा सन् 2001मा, सन् 2002मा शेरबहादुर बहुमतको प्रधानमन्त्री छन् नेपाली काङ्ग्रेसको। गिर्जाले अब अप्रिय भयो, गिर्जा ज्यादै भने आफै हटे, काङ्ग्रेसको भित्र आफ्नो शेरबहादुर प्रधानमन्त्री भएको छन्। राजाले केही गरेका छैन ज्ञानेन्द्रले होइन, शेरबहादुरै प्रधानमन्त्री छन्। जुन 2002मा एसडी मुनिले प्रश्न लेखेका छन्, त्यो पनि कहाँ लेखेका छन् भने केम्ब्रिज युनिभर्सिटीबाट प्रकाशित पुस्तक भारत र नेपालको लागि क्यानेडियन राजदूत, पछि जो युएन युनिभर्सिटीको चाहिँ रेक्टर भए डेभिड मालोन, उनले सम्पादन गरेको किताबमा भारतका प्राध्यापक पछि राजदूत भएका व्यक्तिले प्रश्न के लेखेका छन् भने सन् 2002 जुनमा शेरबहादुर प्रधानमन्त्री छ, राजाले केही गरेका छैन, भारतले राज संस्था उन्मूलन गर्ने निर्णय गरिसकेका थियो। पढ्नुहोस्, लेखेकै छ त्यो है। अब मेरो प्रश्न यहाँ के आयो भने यो त शेरबहादुर नेपाली काङ्ग्रेस बहुमत हुँदा एमाले प्रतिपक्षमा बस्दा होइन, माओवादी जनयुद्ध चर्किरहेको बेलामा भारतले निर्णय गरेर रहेछ, राजा ज्ञानेन्द्रले कुनै चाहिँ सत्ता लिने के गर्न त गरेको छैन भनेपछि राजा ज्ञानेन्द्रलाई जज गर्दाखेरि त यो पनि त जज गर्नु पऱ्यो। उसले पनि त पायो होला नि, सुक्यो, अब राजा छ बसिया छ, मलाई निकाल्न आयो भारतले भन्ने त बुझिया छ होइन। त्यस्तो बेलामा शेरबहादुरले लाई हटाउन गिर्जा कोइराला लागे होइन। र शेरबहादुर चाहिँ के भने गिर्जा कोइरालाले हटाउन लायो भनेर उसले संसद भङ्ग गरे। यो कुरा राजा हटाउँदैछ भारतले भन्ने शेरबहादुर र गिर्जा कोइरालालाई दुवैलाई थाहा थियो? सोध्नुहोस् तिनलाई, त्यति पनि थाहा छैन भने त्यस्ता गोजाङ्गिरा किन प्रधानमन्त्री भएका? मेरो देशको प्रधानमन्त्री हुन लायक मान्छे छैनन् तिनी, मेरो प्रश्न है। किनभने अब एसडी मुनिले त्यति, म त त्यही के अरे यो प्रधानमन्त्रीको चाहिँ नि कार्यकक्षमा थिएँ यो सुन्दाखेरि भन्ने जस्तो समेत लेखेका छन् त्यहाँ। प्रश्न छ, त्यो पढ्नुहोस् न, त्यहाँ लेखेका छन्, त्यो फुटनोटमा टन्नाटन छ यो है। अब यति भएपछि गिर्जा कोइराला प्रश्न किन उठ्छ भने शेरबहादुरलाई हटाउनुपट्टि किन लाग्यो त फेरि गिर्जा कोइराला? बहुमतको गभर्मेन्ट छ, सबै छ। अब त्यो सनको सबै पाइसकेपछि शेरबहादुरले गएर हाउस डिजल्भ गरिदिए होइन। ज्ञानेन्द्रले खेलाए भन्ने चाहिँ नि अनेक नचाहिँ छन् नि अहिले, अब कसले लेखे रे, कसले स्मरण लेखे, छोड्नुहोस् यो कुरो होइन। ए बाबा, एउटा ठुलो पार्टी, सबभन्दा नेपालको पुरानो पार्टीको बहुमत सरकार भएको प्रधानमन्त्रीलाई ज्ञानेन्द्रले खेलाउन सक्छ भने कस्तो मान्छेलाई तपाईँले प्रधानमन्त्री बनाएर पार्टी अध्यक्ष बनायो भन्ने प्रश्न आगे आएन अगाडि होइन। र यहाँ यो पनि मान्छेलाई मैले प्रश्न गर्नुपर्छ धेरैलाई क्या होइन। एउटै मान्छेले दुई थरी कुरा गर्छन् हेर्नुहोस्, ज्ञानेन्द्रको बुद्धि छैन, ज्ञानेन्द्रले केही गर्न चाहिँ त्यस्तो बुद्धि नभएको रहेछ त्यसैले यो राजा गयो भन्ने पनि छन् होइन। ज्ञानेन्द्र यति चतुर कि चाहिँ नि त्यत्रो निर्वाचित प्रधानमन्त्रीलाई मुसु खेला जस्तो खेलाउनु पनि सक्दो रहेछ। दुईटा स्कुलिङ अब होइन, एउटै मान्छेले दुइटो कुरो गर्छ क्या, त्यसरी काङ्ग्रेसी बन्धुहरूसँग कुरो गर्नुहोस् न। ज्ञानेन्द्रको बुद्धि छैन पनि भन्ने एक थरी होइन, ज्ञानेन्द्रले शेरबहादुरलाई खेलाएर अनि संसद विघटन गराए पनि भन्ने। आइदर हि सो स्मार्ट अर हि सो स्टुपिड। तपाईँ कुन चाहिँ ज्ञानेन्द्रको कुरो गरे होइन? एउटै मुखले दुइटा कुरो त गर्नु भएन नि। अब यस्तो विरोधाभास कुराहरू छन्। यो तेस्रो त्यो बहुदलको कुरामा आयो। अब त्यसपछि अब यो शेरबहादुरले चाहिँ संसद विघटन गरेपछि त्यहाँ स्वागत गरेका छ यही एमाले, अरू पार्टीले पनि गरेका छन्, यी साना पार्टीहरूले होइन। आरामसित चलिरहेको थियो। समस्या कहाँ आइदियो भने संविधानमा के लेखेको छ भने 6 महिनाभित्र चुनाव गर्नुपर्छ। गर्छु भन्यो शेरबहादुरले, तर 5 महिना कति पुगेपछि राजाका गएर के भन्छ भने यो माओवादी जनयुद्धले गर्दा मैले अब सक्दिनँ, त्यसैले मेरो कार्यकाल 14 महिना बढाइबक्सियोस् भन्यो। ज्ञानेन्द्रले यदि त्यो मानेर बढाएको भएदेखि एमाले सडकमा चाहिँ नि रेलिङ भाँचेर रगत बगाउनेवाला थियो हो कि होइन? त ज्ञानेन्द्रले त यो त असक्षम मान्छे, चुनाव गर्छु भनेर भए खाएको संसद विघटन गरेर चुनाव गर्छु भन्छ अनि गर्दैन भने त्यसलाई राख्नुहुन्छ त्यस्तो प्रधानमन्त्री? उनले हटाइदिए। ज्ञानेन्द्रले कु गरे, यो प्रतिगमन गरे, प्रतिगमन भयो।
त्यही प्रतिगमन गरे भने ज्ञानेन्द्रको रुलमा फेरि एमाले फर्केर गएर सरकार चलाएको छ शेरबहादुरकै अन्तर्गत आधा प्रतिगमन सच्यो भनेर होइन। त्यसैले त्यो अब त्यो यो पिरियड चाहिँ ज्ञानेन्द्रको यो तेस्रो पिरियड चाहिँ नि सन् 2005सम्ममा होइन 62-63सम्ममा यो यस्ता बौलटी कामहरू भएको छन् र दोष चाहिँ बेकारमा राजामाथि थुपारेर चोखो भएर यिनीहरू अहिलेसम्म हिँडेका थिए। यो पर्दाफास तर अलिकति त्यहाँनिरको कुरा गरौँ न, राजामा निरङ्कुश शासन चलाउने एउटा त्यो प्रकारको इच्छा आकाङ्क्षा त देखिन्छ नि। अब इच्छा कसको के थियो, अब यिनका चाहिँ निरङ्कुश चलाउने देखिएन यहाँ, त्यो छोड्नु होइन। डेट एक्सपायर भएका तुलसी गिरी र कृतिनिधि विष्टहरूलाई बोक्नुपर्ने जरुरी चाहिँ के थियो ज्ञानेन्द्र? त्यो थिएन होला, उसले अरू मान्छे चिनेकै थिएन। ऊ राजा हुन्छु भनेर महेन्द्र जस्तो चाहिँ नि दुई वर्षसम्म चाहिँ पूर्वी नेपाल घुमेर हरेक गाउँ गाउँमा को छ भनेर हिँड्या मान्छे त होइन नि। ऊ आफ्नो किङ महेन्द्र ट्रस्ट वातावरण चलाएर आरामसित बस्या मान्छेले ऊ मान्छे जसलाई चिनेको छ, जसलाई विश्वास गर्छ उसले ल्याउँछ। त्यहाँनिर चाहिँ अलिकति प्रश्न उठ्या होइन, प्रश्न उठ्न भने त्यो पनि बेकारको कुरो हो क्या। उसले ल्याउने भने त उसको शासन ऊ जिम्मेवार हो नि, होइन? आखिर तुलसीगिरी जिम्मेवार होइन, कृतिनिधि होइन, तिन त आदेश पालक मात्रै हुन् नि, होइन? उसले जसलाई उसले विश्वास गर्छ उसलाई ल्याउने हो। अब यो तेस्रो भागको बहुदलको कुरा यो होइन। अब यो चरणमा चाहिँ नि अनि चाहिँ यसमा भारतले पनि अब 2002मै गरिसक्यो, 2005मा आउन्जेलसम्ममा चाहिँ नि यी सब पार्टीलाई 12 बुधे गरायो, लम्पसार पार्यो, ढोगायो, खुट्टा मुगलाइन साउले गर्नु गर्यो, होइन? त्यसमा युरोपियन युनियन पनि आयो र सबभन्दा भुल्न नहुने कुरो चाहिँ नि अहिले अफगानिस्तानको कुरा आइरहेको छ नि। यो बडो मजाको कुरो छ कि अहिले हेर, यो भन्नुपर्ने जरुरी जो बाइडेनको कुरा होइन। अहिलेको जुन अफगानिस्तानबाट अमेरिका चाहिँ भाग्दैछ नि, हो अबको पुस्ताले अफगानिस्तानमा लड्नु पर्दैन, ज्यान फाल्नु पर्दैन भनेर जो बाइडेन होइन, त्यो कुरो होइन। राजा ज्ञानेन्द्र जानुमा, त्यसलाई पाखा लाउनुमा यो अफगानिस्तानको पनि भूमिका छ। कसरी? किनभने सन् 2005मा 62-63 को चाहिँ ठ्याक्क आन्दोलनको टाइमको हो यो। त्यो बेला सार्क समिट भयो नोभेम्बर 2005मा ढाकामा। त्यो ढाकाको समिटमा भारतले अचानक अफगानिस्तानलाई सदस्य बनाउने भनेर ल्यायो। राजा ज्ञानेन्द्रलाई त्यो कुरो चित्त बुझेन र उनले पाकिस्तानको शौकत अजीज प्रधानमन्त्री थिए क्या, र त्यसपछि मनमोहन सिंहसँग कुरा गरे, होइन? यो ठिक भएन, किनभने अफगानिस्तान हो महाभारतको टाइमदेखि गान्धारको हुन्, हाम्रो त त्यो दक्षिण एसियाकै भाग हो, त्यो मान्दछु भन्ने है राजाको भनाइ थियो। तर अहिले त्यो एउटा अक्युपाइड कन्ट्री हो, विदेशी सेना, अमेरिकी सेना, नेटो सेना बसेर शासन चलाएको देशलाई सार्कमा भित्राउनु भने त यो सार्कको हाम्रो नन अलाइन नेचर सेचर त खतम हुन्छ। यो त राम्रो काम होइन भन्दाखेरि मनमोहन सिंह यति अमेरिकाप्रति लम्पसार भएका रहेछन् कि उनले चाहिँ नि त्यही गर्छु भने राजाले त्यो विरोध गरे बापत यहाँ अमेरिकी राजदूत मोरियार्टीले स्टेटमेन्ट दिएको छ। त्यो बेला राजा बाहिरै छन्, सार्कको त्यो समिट सकेपछि ढाकाबाट उनी मोरोक्को गएर छुट्टीको लागि क्रुगर नेसनल पार्क साउथ अफ्रिकामा गएका छन्। वातावरणको काम गर्ने यहाँ नेपालमा पनि के अन्नपूर्ण कन्जर्भेसन सबै उनकै देन हो, होइन? त्यो बेलामा मोरियार्टीले यहाँ के स्टेटमेन्ट दिएको छ भने किन अमेरिकी नीतिको त विरोध हो, राजाले विरोध गरे भन्ने कुरा आयो। इन्डिया त विरोधी थिँदै थियो, होइन? सन् 2002देखि नै त त्यो बेलासम्म अमेरिकनले चाहिँ नि राजालाई ठिकै चाहिन्छ भन्ने थियो। जब राजाले अफगानिस्तानको विरोध गरे है, मोरियार्टीले स्टेटमेन्ट दिएको छ, ही विल हेभ टु गो आउट अफ नेपाल ह्याङ्गिङ अन द टेल अफ अ हेलिकप्टर भनेको छ। एउटा राजदूतले भन्नै नहुने राजालाई, हेड अफ स्टेट, आफू राजदूत भएर आएको देशको हेड अफ स्टेटलाई त्यस्तो स्टेटमेन्ट दिनुहुन्छ है, दिए। अब हामी राजावादीहरूले हाँस्ने अमेरिकापट्टि हेरेर के छ भने अहिले हेलिकप्टरको त्यो पुच्छर समातेर अहिले भाग्ने को अफगानिस्तानबाट? राजा ज्ञानेन्द्र त आरामसित बसिरहेछन् नेपालमा, होइन? हेलिकप्टरको त्यो पुच्छर समातेर चाहिँ नेपालबाट भाग्नु परेको छैन उनलाई, यहीँ बस्छु भने उनले, होइन? तर अमेरिका त त्यही अफगानिस्तानबाट पुच्छर समातेर भाग्नु पऱ्यो। र भारतको हालत अहिले, होइन, अफगानिस्तानको केसमा हेर्नुहोस् त, न यता न उता कान्दाहारबाट उसले आफ्नो डिप्लोमेटिक मिसनै निकालेर राखिसक्यो अहिले, होइन? भनेपछि त राजालाई हटाउने एउटा चाहिँ नि मुख्य अमेरिकी कारण भारतको कारण पनि थियो, युरोपियन युनियनको धर्मको कारण थियो, होइन? यो धर्म परिवर्तन गराउने यी सब जेलिएर आएकोमा अब अमेरिका पनि त कति फल्स पोजिसनमा देखियो कि देखेन हो त, होइन? त्यसैले यो तेस्रो बहुदलको यो समस्या यहाँ देखियो क्या है। त्यसपछि राजा हटाएपछि, होइन, 62देखि नयाँ संविधान आउने 10 वर्ष यो चाहिँ चौथो बहुदल हो है। बहुदल भन्ने कि बहुलादल भन्ने कि बहुलट्टी दल भन्ने कि के भन्ने हो, किन यो पिरियडमा यिनले के गरे? यो 10 वर्ष संविधान बनाउनु त बनाउँदै बनाएनन्, होइन? 2 वर्षमा संविधान बनाउनु पर्ने चिजमा नसकेर त्यो फेलै हो। त्यसमा संविधान कतै यो शक्ति पृथकीकरणको सिद्धान्त केही नगरिकन यो प्रधान न्यायाधीशलाई ल्याएर चाहिँ सरकार चलाऊ, हामी त असक्षम रहेछौँ, हामी सबै पार्टी निष्पक्ष चुनावै गर्न नसक्ने हामीहरू भनेर कायलनामा चाहिँ नि गरेर खिलराज रेग्मीले ल्याएको हो कि होइन? अब तिनै फेरि अहिले शासनमा छन्, त्यो नबिर्सौँ क्या।
हामी असक्षम भनेर कायलनामा गरे त हो नि, होइन, शिलराजिफिकेसन गरेर, होइन हो। त यो यस्ता यस्ता नचाहिने काम पहिलो नसकेर दोस्रो चुनाव गरेर, होइन, त्यो पनि त्यो पिरियडभरि काम नगरेर। तपाईँलाई एउटा कुरा भनौँ, मेरो बुवाले पञ्चायतको संविधान राजा महेन्द्रको लागि लेख्दाखेरि 1 महिनामा लेखेर हो। त्यो 1 महिनामा लेखा संविधान 30 वर्ष चल्यो। कृष्णप्रसाद भट्टराईले 6 महिना लगाएर चाहिँ बनाएको संविधान हो 27 सालको, त्यो आधा समय 15 वर्ष टिक्यो, होइन। यिनले चाहिँ 15 वर्ष लगाएर बनाएको संविधान, के 10 वर्ष लगाएर बनाएको 5 वर्ष संविधान नटिक्ने भयो, 5 वर्ष पनि नटिक्ने भयो, होइन। खैर यो मजाको कुरो एउटा हो, किनभने यसमा अन्तर्निहित विरोधहरू कति रहेछन् भन्ने देखियो, होइन। त यिनीहरूले खेलेर खाएर यो 10 वर्षको पिरियडमा यति भ्रष्टाचार गरे, यति यो सर्वदलीय संयन्त्रको नाममा चाहिँ नि लुटेर खाए, र त्यति मात्रै होइन, आफ्नै पार्टीको तल्लो तहसम्म भ्रष्टाचार चाहिँ नि संस्थागत गरे, होइन। टुप्पीदेखि पाइतलासम्म। अनि भूकम्प आयो, अनि भूकम्प पछिको र चाहिँ त्यो पिरियड अहिले चाहिँ नि सम्म संविधान आउन्जेलसम्म जबरजस्ती अब त संविधान ल्याएन भने जनताले हामीलाई पिट्ने भयो। यिनका कार्यकर्ताले पिटाइ खान थाले नि, त्यो रात वितरण जाँदाखेरि आफ्नो आफ्नो मान्छे दिन थाले। त्यसपछि त भएन भनेर यिनले रातारात संविधान ल्याएका हुन्। अन्तरिम संविधानको व्यवस्था सब कुल्चेर 6 महिनासम्म नेपाली जनतामा छलफल गराउने प्रावधानहरूको भन्ने सबै लत्ता मारेर 2 दिनमा पास गरे, होइन। पेज यतिदेखि यति पास है। अब यो त्यसपछि यो संविधान लागू भएपछि यो तेस्रो यो 5औँ चरण आएको हो अहिले, र अहिले जे भइरहेछ यो 5औँ चरणमा रन भइरहेछ। यो 5औँ चरण 72 देखि चाहिँ नि संविधान आयो, यो 5औँ बहुदलको चरण हो है। हरेक चरणमा झन्झन विकृत होइन। पहिलो चरणमा चाहिँ नि ए बाबा अलिकति काम भएको थियो, यहाँ अलिकति नयाँ व्यवसायहरू खुले, यी नयाँ हवाईजहाजहरू जति आए नि, होइन, नयाँ स्कुलहरू जति खुले यहाँ, होइन। मान्छेले केटाकेटी दार्जिलिङ पठाउनु त छुट्यो नि त्यो बेला, किन अब त यहाँ त राम्रै स्कुलहरू खुले। पहिलो बहुदलले ल्याएको, होइन। त्यहाँ नराम्रो काम पनि भएको छ नि, त्यसको अर्कै समीक्षा, होइन। यो जथाभावी निजीकरण गरिदिए, यो अर्का उद्योग कल कारखाना बेच सबै यो बदमासी। तर 2-4 राम्रो काम त यो हवाईजहाज चाहिँ नि प्राइभेट सेक्टर आयो, यो आयो है, सबै यो त्यो पनि त्यो अलिकति पछि आयो। त्यो चाहिँ नि यो हाइड्रो पावरमा प्राइभेट सेक्टर त्यो शैलजा आचार्यले पछि ल्याएको, त्यो तपाईँले पटक पटक भन्नुभयो। दोस्रो उसमा आएको हो, दोस्रो बहुदलको चरणमा, होइन। त यी कुराहरू चाहिँ नि मा हेर्दा झन्झन खतम। अब अहिले आएर यो 5औँ चरणमा आयो। क्या तपाईँले सोधेको प्रश्न यही हो। अब 5औँ चरणको कुरा गरौँ न। 5औँ चरणमा आउँदाखेरि कम्युनिस्टहरू एक ठाउँमा आए, गठबन्धन बनाए, कम्युनिस्ट औकेहरू एक ठाउँमा आए, एउटै पार्टी पनि बनाए, हामीलाई बेकुफ बनाए। अनि त्यो झन्डै 2/3 को राज केपी ओलीले गरे। कसरी गरे भने उनको सबैभन्दा ठुलो पार्टी बन्यो नेकपा, त्यहाँ तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाको पनि सहयोग भयो। उपेन्द्र यादव त सरकारमै गए, 2/3 को केपी ओलीको सरकार थियो। त्यो सरकारबाट आजको दिनमा केपी ओली माधव नेपालहरूलाई बाहिर राख्ने भने 93 सिटमा छन्। यो दुर्दशा किन भयो त? अब यो केपी ओली स्वयंले गर्दा भयो, अथवा प्रचण्ड र माधव नेपालको कारणले भयो, अथवा मधेसी दलको कारणले भयो। शेरबहादुरलाई भन्ने हो भने त उनी त निरीह प्रतिपक्षको भूमिकामा थिए, संसदमा 5 मिनट बोल्न सक्ने कुनै हुनै थिएन। कसको कारणले? उनी त एउटा राजदूत थमाइदियो भनेर ओलीको अगाडि भन्दाखेरि उनकै सासूलाई जापानमा थमौती गर्नलाई भन्ने आरोप छ। त सासूवादमा गइसकेका थिए, त्यो आरोप छ उनीमाथि। अब होइन, यो प्रष्टै हो, सबैलाई थाहा छ। यो एउटा काङ्ग्रेसलाई सोध्नु सबैले हो भन्छन्। अनि कसको कारणले आज केपी ओली मेरो विचारमा 2/3 भिलियनहरू है। केपी ओली दुधले धोएका ठिक मान्छे म भन्दिनँ, म त राज संस्थावादी, म कुनैलाई पनि ठिक भन्दिनँ, त्यो तपाईँलाई थाहा छ, होइन। तर पनि बेस्ट अमङ द ब्याड लट भन्छ नि, यी सबै खराबहरूमध्ये सबैभन्दा राम्रो को भन्दा केपी ओली नै भन्नुपर्छ। हिम्मत छ, मिलाए, चुनाव जिते, होइन। यो उनी निर्वाचित अध्यक्ष हुन् एमालेको, होइन। अब यहाँ के भइदियो भने 3 वर्ष पुग्दा अब यिनीहरूभित्र के थियो, बिचमा भागभण्डा के गर्ने थियो, 2.5 वर्षपछि उसलाई दिने थियो थिएन, हामीलाई थाहा छैन त्यो कुरा। त्यो हामी भोटर अगाडि आएको कुरो पनि होइन, हामी त एक पार्टी भयौँ भनेर आएका हुन्, होइन। त यिनीका भित्रका भागभण्डाका कुरा कस्ता के थिए त्यो वी डोन्ट नो। तर प्रजातान्त्रिक हिसाब पार्लियामेन्ट्री सिस्टम अनुसार छ भने प्राइम मिनिस्टरले चलाउन पाउनुपर्छ, पार्टीले त्यहाँ धेरै दखल गर्न पाउँदैन। पार्टीले सिद्धान्त हेर्ने, यो पार्टीले सिद्धान्त कहिले हेरे होइन, आर्थिक नीति कहिले हेरे होइन। समाजवाद उन्मुख भन्ने बेलगाम चाहिँ नि याराना पुँजीवाद चलाउने, यसमा खै त प्रचण्डको त्यत्रो माओवादी पार्टीले कुनै उ गरे, ऊ आफै याराना पुँजीवाद, होइन,
सुमार्गमा कुमार्गमा केमा हिँड्यो, अब त्यो लामो कथा छ होइन। अब यहाँ माधव नेपाल र प्रचण्ड दुईवटा भिलेन देखिया छन्, किन उनको महत्त्वाकांक्षा त्यहाँ पुरा भएन, उनको चाहिँ भागभन्डा पुगेन जस्तो हामीले हेर्दाखेरि त्यही देखिन्छ क्या। तर कतिपयले के भन्छन् भने ओलीको दम्भ र अहङ्कारका कारण ए बाबा त्यो ओली राज, ओली तन्त्र, ओलिटिक्स, अझ ओलिटिक्स पनि भनियो, पोलिटिक्समा पी हटाएर ओलिटिक्स भनियो, ओलिगार्की पनि भन्छ, ओलिगार्की पनि भनियो। यी सबै ओलीको दम्भ र पनि भन्छन्। ओलीको दम्भ र अहङ्कारले 2/3 सडकमा पुगे नि ओली। अब हामी यहाँ छौँ भन्ने अवस्थामा, बालुवाटारबाट बालकोट जाने अवस्थामा पुगे नि ओली। यो त माधव नेपाल र प्रचण्डको यो चाहिँ यो बहुदलको विकृति भित्रै म हेर्छु, यो कुनै ठुलो कुरो होइन क्या। अब त्यही गिर्जा कृष्णप्रसाद भट्टराई गणेश मानसिंहको कुरो नमिल्दा 76 र 74 जन्मिए, शेरबहादुरसित कुरो नमिल्दाखेरि गएर चाहिँ नि शेरबहादुरले हाउसै डिजल्भ गरिदिए हो कि होइन होइन। त्यही कुरो यो अहिले कम्युनिस्टहरूमा देखिया मात्रै हो, नयाँ कुरो होइन, इतिहास दोहोरिया छ। त्यही शेरबहादुर चाहिँ नि त्यही विकृतिबाट आएका हुन् नि, काङ्ग्रेसभित्रको विकृतिबाट शेरबहादुर जन्मेर प्रधानमन्त्री भएका हुन् होइन। यो 52 साल मनमोहनलाई हटाएर 52 सालमा प्रधानमन्त्री, अहिले केपीलाई हटाएर काङ्ग्रेसभित्रको विकृतिबाट आएको, दुवैचोटि शेरबहादुर जतिचोटि प्रधानमन्त्री भएको छन् त्यही भित्रको विकृतिबाट आयो। अहिले आएर कम्युनिस्टभित्र त्यही विकृति देखियो। तर यिनीहरू त भन्थे नि हामी त 50 वर्ष शासन गर्छौँ, शेरबहादुर देउबा त काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हुन् भन्ने केपी ओली हुन्। त्यति मात्रै होइन, चुनाव ताका त यदि बिपी र गणेशमान बाँचेका हुन्थे भने पनि काङ्ग्रेसमा आउँथे भन्ने तिनै केपी ओली हुन्। यिनै प्रचण्ड हुन्, 50 वर्ष हामी शासन गर्छौँ, यिनै केपी हुन्, एउटा जेटका 2टा पाइलट हौ भन्ने। हेर्नुहोस् त यो दुर्दशा चाहिँ यिनीहरूकै कारणले भएन। शेरबहादुरले त तपाईँले भने जस्तो रणनीति पनि खेल्न सकेनन्, यिनीहरूले कुर्सीबाट ढाल्न पनि, यिनीहरू त लट्री पर्या हो होइन। लट्री मात्रै होइन, यिनलाई त म भन्छु यो त गलपासो पर्यो अब चाहिँ, किनभने जसले यिनलाई नाम दिएर हामी शेरबहादुरलाई चाहिँ बनाउँछौँ भने अदालतमा मुद्दा हाल्यो नि। यहाँ मजा त के छ भने त्यसको मूल पक्ष माधव बाहिरियो। अब हामी गठबन्धनमा पनि छैनौँ। अनि यहाँ त म आउँछु तपाईँसँग यो विषयमा। तर अब यो मैले भने नि 2/3 त्यो जुन भारी थियो, त्यो भारीले केपी ओलीलाई थिच्या हो अथवा अहङ्कार हो, अथवा अब कम्युनिस्ट भन्ने जुन एउटा ट्रेडमार्क थियो, त्यो कम्युनिस्ट भन्ने ट्रेडमार्क नै केपी ओलीले समाप्त पारिदियो भने के हो त? होइन, समाप्त पार्नेमा केपी ओली माधव र चाहिँ प्रचण्ड तौल्यो भने उत्तिकै जिम्मेवार छन् है। यसमा चाहिँ ऊ प्रचण्ड र माधवको यो चाहिँ नि महत्त्वाकांक्षा ओलीलाई निकालेर आफू जानेमा चाहिँ थियो। यो अहिले जति गरेका छन् यिनले त्यही हो क्या। त्योभन्दा बढी त तपाईँ सिद्धान्त के देख्नु भएको छ? कुनै सिद्धान्त यिनले चाहिँ नि होइन समाजवाद यस्तो हुनुपर्ने, ओलीले यस्तो उल्टो काम गर्यो त्यसैले हामी ओलीलाई हटाउँछौँ भने कहिले भने तपाईँले एक शब्द सुन्नु भएको छैन होइन। खालि के भने हामी हुनुपर्छ या हामीलाई भाग चाहियो। तर त्यो हो भने ओलीले एकलौटी गरेर चाहिँ प्रचण्ड त गत फागुन 23 साइड लगाइसकेका थिए नि त। फेरि जुन एमाले भन्ने 121 को केपी ओलीले नेतृत्व गर्थे, माधव नेपाल जो 5 दशकदेखि सँगै राजनीति गरेका सहकर्मी हुन्, उनले त मिलाएर राख्न सक्नुपर्छ। प्रचण्ड त मिलाउन सकेनन्, माधव नेपालले पनि मिलाउन सकेनन् नि ओली होइन। तर यसैले देखाउँछ के जुन नेपाली काङ्ग्रेसभित्र पनि गिरिजा शेरबहादुर यिनले मिलाउन सकेनन् आफ्नै पार्टीभित्र भन्ने जुन चाहिँ नि यो 90 को दशकमादेखि र योभन्दा अगाडिकोमा देखियो नि होइन। यो दोस्रो तेस्रो बहुदलको होइन, अहिले आएर कम्युनिस्टहरूले पनि राजनीति मिलाउन सक्दा रहन्छन् भन्ने। त्यसैले यहाँ प्रश्न अहिले जन्मेको हामी मतदाता अगाडि चाहिँ नि अर्कै छ प्रश्न के जन्मियो भने तपाईँहरूलाई कुनै तपाईँहरू महान हार्वर्डबाट पिएचडी गरेका एकदम ठुल्ठुला विद्वान, स्ट्यानफोर्ड कताबाट आएका अर्थशास्त्री, कानुनका ज्ञाता भनेर तपाईँलाई भोट हालेर यहाँ सरकार चलाउन दिया होइन नि। तपाईँहरूले अब त्यहाँ त 4 पासेहरू नै कति थिए, 8 पासे कति थिए होइन, त्यो तपाईँलाई थाहा छँदैछ होइन। त तपाईँहरूले राजनीति मिलाउन सक्नुहुन्छ भनेर नै भोट हाले हो। राजनीति अब आफ्नै पार्टीभित्र राजनीति मिलाउन सक्दा रहन्छन्, अरू बाहिर के मिलाउने यिनले अहिले होइन। त्यसैले यो भन्नुपर्छ कि चाहिँ नि यी सबै राजा ज्ञानेन्द्रको शब्द सापटी लिने हो भने असक्षम, पूर्ण रूपमा असक्षम, अब राजनीतिक रूपमा पोलिटिकल म्यानेजमेन्ट गर्न असक्षम। अब नि तपाईँले एकदम यस्तो ठाउँमा ल्याइदिनु भयो नि विषयलाई। राजा ज्ञानेन्द्रले शेरबहादुरलाई असक्षम भने राज संस्था राजतन्त्र विकल्पको रूपमा थियो। शेरबहादुर असक्षम भए पनि देशले असक्षम अर्को बोक्न परेन, राजा ज्ञानेन्द्रले सत्ता ल्याए। तर यति बेला त्यसैमा फेरि शेरबहादुरलाई दोस्रोचोटि पनि ल्याए। त्यो प्रतिगमन त्यो मेरो विचारमा गलत थियो, तर चाहिँ नि खैर अब राजाले गरे, अब उनको अब तपाईँले सबैलाई असक्षम भन्नुभयो। जनताले भने बोली भर्छन् तपाईँ बोल्दै हुनुहुन्छ। आज आम नेपाली जनताको मत
दीपक गेवाली बोल्दै हुनुहुन्छ। अब यिनीहरू असक्षम भए भने सक्षम ल्याउने पात्र को छ त? जब ज्ञानेन्द्र थिएर पो असक्षमको ठाउँमा हामीले अर्को एउटा कुनै विकल्प थियो। अब यी सबै असक्षम भए भने विकल्प के त? अब यही अप्ठ्यारो ठाउँमा आइपुगेका छौँ हामी है। पहिले त रेफ्री बिनाको सिस्टम भयो यो होइन। राष्ट्रपति पदबाट विद्या भण्डारीको कुरो छोडिदिनुहोस्, अहिले रामवरणको पनि त्यतिकै समस्या थियो। खालि उनी चाहिँ नि यी एक हात सिनियर भए, ती एक हात तल भएका मात्रै हुन् होइन। तर पार्टीबाट आएको पार्टीको कार्यकर्ताले राष्ट्रपतिको पद सम्हालेर निष्पक्ष काम गर्न सक्दैन भन्ने अब चाहिँ 10 औँलाले छाप लागेको प्रमाणित भयो कि भएन? अब राजीनामा दिनु पर्दैन राष्ट्रपतिले नैतिकताको आधारमा? नैतिकता भन्ने त यो व्यवस्थामा छ र? नैतिकताको आधारमा त कसले कोही बेला कहिलेदेखि राजीनामा गर्नु पर्थ्यो? नैतिकता भन्ने यहाँ छैन। यो त हामीले यत्रा वर्ष जेल नेल बसेको चाहिँ नि यो ब्याज हो, हामी ब्याज खानु पाउनुपर्छ भने बसे मात्रै नहुने यिनीहरू। यहाँ नैतिकताको प्रश्नै आउँदैन। नैतिकताको प्रश्न आए त उहिले छोड्थे यिनीहरू सन्यासी भएर कहाँ हिँड्थे होइन। त्यो त्यतापट्टि जाँदै नजाउँ। त्यो नैतिकताको त कुरो गर्नु हो भने त यो ठाउँमा त कस्तो हो भनेदेखि चाहिँ नि यो होइन साधुलाई चाहिँ नि कुनै एउटा चाहिँ नि किन तेरो छोरछोरी छैन भने जस्तो हो। त्यतापट्टि जाँदै नजाउँ। त्यसो भए तपाईँले अब विकल्प के गर्ने भन्ने कुरा अप्ठ्यारो छ भन्नुभयो नि। अब एउटा चुरो कुरोमा आउँ न त। यो 62-63 को आन्दोलन 12 बुँदे समझदारी नै यसको अभिशाप हो भनेर तपाईँहरूले पटक पटक भनिरहनु भएको छ। देखियो पनि त्यस्तो। अर्काले ल्याइदिएको व्यवस्था, अर्काले बोकाइदिएको भारी होइन। भारी बोक्ने प्यादा भरिया भन्नुहोस् यिनीहरू सबै हुन्। त्यसमाथि पनि भारी बोक्ने भित्र पनि त्यो तहगत ऊ रहेछ होइन। माओवादीको राजनीतिको भारी बोकिदिने काङ्ग्रेस भइदियो के सबभन्दा ठुलो पार्टी। यही हो समस्या हो। अब यो भइरहेको बेलामा हिजो यी सबै दलहरू 62-63 को आन्दोलनमा एक ठाउँमा थिए, राजा ज्ञानेन्द्र अर्को कित्तामा थिए, 12 बुँदे गरे, यिनीहरू आए, राजा ज्ञानेन्द्रलाई विदाई गरे। अब कतिपय कम्युनिस्टका नेताले त भन्न थालिसके कि 12 बुँदेमा यो कुरा थिएन, अलि बढी गरेर ज्ञानेन्द्र राजालाई धोका भयो पनि भन्न थाले। हाम्रै पार्टीका बाबुराम र प्रचण्डले हामीलाई थुनाका रहेछन् इन्डियामा भनेर माओवादीकै जिम्मेवार नेताले बोल्न थालिसक्यो। अब भन्नुपर्ने बाँकी केही छैन, नाङ्गो भइसक्यो। आँखामा चस्मा लाउनु पर्दैन, नाङ्गै आँखाले देखिने भइसक्यो। अब मैले यहाँनिर तपाईँसँग जान्न खोजेको कुरो नि 62-63 सालको आन्दोलनमा एउटै कित्तामा थिए। अहिले आएर यिनीहरूको बिचमा के देखियो भने 5 पूर्व प्रधानमन्त्री एकातिर भएर विपक्षी गठबन्धन बनाए, वैदेशिक हस्तक्षेपको निकै चर्चा गरे, देशमा अनिष्ट हुँदैछ भनेर बाबुरामले भने। त्यो के रे भन्दाखेरि केपी ओलीले संविधान च्यात्दैछन्, केपी ओलीले राजा फर्काउँदैछन्, यो व्यवस्था कोल्याप्स पार्दैछन् भनेर केपी ओलीमाथि आरोप लाए। आज त त्यो पनि सत्य साबित भएन। जसरी इराकमा आणविक हतियार छ भनेर अमेरिकाले आक्रमण गरेर तहस नहस बनायो, केही पनि छैन रहेछ। आज केपी ओलीले त्यस्तै बनाए नि त यिनीहरूले। राजा ल्याउँदैछन् भने आफै बिचारा बालकोट जाने अवस्थामा पुगे। के हो त यो 5 पूर्व प्रधानमन्त्रीले? अब यो 5 पूर्व प्रधानमन्त्रीको जस्तो नौटङ्की, किनभने विदेशी हस्तक्षेप निम्ताउने त 12 बुँदेमा उहाँहरू नै हो सबै होइन। त्यसमध्ये त 2टा बाबुराम र प्रचण्ड त त्यहाँ नोइडामा पालिएकै हुन् होइन, रले पालेकै हुन्, उनले कायलनामा लेखेकै हुन्। त्यही सिपी गजरेलले स्वीकारिसके त। कहाँ सिपी गजरेल मात्र होइन, त्यो एसडी मुनिले त किताबमै बाकाइदा त्यत्रो एकाडेमिकले केम्ब्रिज विश्वविद्यालयबाट निस्किने किताब राजदूतले सम्पादन गरेको किताबमा त लेखिसक्यो नि। त झुट त बोल्दैनन् होला त्यस्ता मान्छेले त कमसेकम होइन। 10औं PhD निकालेको मान्छे हुन् त्यो जवाहरलाल नेहरू युनिभर्सिटीमा होइन। त उनले त्यहाँ लेखिसकेका छन् यिनीहरूले वाजपेयी प्रधानमन्त्री थिए होइन, त्यो ब्रजेश मिश्र थियो क्यारे त्यो सुरक्षा सल्लाहकार को हो कुन चाहिँ थियो त्यो बेला। त तिनीहरू मार्फत यिनीहरूले कायलनामा चाहिँ साइन गरे, भारतको विरुद्ध चाहिँ हामी केही पनि गर्दैनौँ भनेपछि एकातिर जसवन्त सिंह परराष्ट्र मन्त्री होइन माओवादी टेररिस्ट हुन् भन्ने, जबकि नेपालमा नेपालको राजाले नेपालको व्यवस्थाले माओवादीलाई आतङ्ककारी भनेको थिएन। अझ भन्नुहुन्छ भने दरबारको पोजिसन कस्तो थियो त्यो बेला भने भेरी क्लियर। जबकि इन्डियाले जसवन्त सिंहले माओवादी आतङ्ककारी भने बेलामा र आफैले पालेर राख्ने दिल्लीमा त्यसपछि रको संरक्षणमा होइन, जुन अमर भूषणको किताब सिताब ऊ त नोभलै लेखे तापनि त अब रको पूर्व हाकिमले लेखा नोभलमा यसो कुरा भन्छ भने त्यो त्यसै त लेख्या होइन होला, उसले त स्वीकृति लिनुपर्ने छ त्यहाँबाट होइन। त्यहाँ चाहिँ नि दरबारको पोजिसन त्यो बेला भेरी क्लियर थियो। माओवादीहरू आतङ्ककारी तरिकाहरू प्रयोग गरिरहेछन् तर उनीहरू राजनीतिक शक्ति हुन् भनेर दरबारको पोजिसन त भेरी क्लियर थियो होइन। यिनलाई आतङ्ककारी नै भन्न चाहिँ नि दरबार हिचकिचाइरहेको थियो, मान्दैन थियो, यिनीहरू एउटा शक्ति हुन् भन्ने थियो होइन राजनीतिक। जबकि इन्डियाले आतङ्ककारी नै हुन् भनेर घोषणा गरेको, तर आफू पालेर राखेर यिनलाई चाहिँ सब नोइडा सोइडा पालेर सुरक्षित राख्ने। अझ म तपाईँलाई एउटा कथा सुनाउनुपर्छ यहाँ है, मन्त्री हुँदाखेरिको कथा हो यो होइन। मैले मेरो दिमागमा यस्तो छ कि त्यो यो नेपाली साई सेनाले यो उनीहरूको हेडक्वार्टरमा
राजा ज्ञानेन्द्रलाई ब्रिफिङ थियो। त्यो ब्रिफिङमा हामी 2-4 जना मन्त्रीलाई सबैलाई लगेन, पुरै क्याबिनेट थिएन, हामी 2-4 जना मात्रैलाई छानेर लगाएको थियो। अब किन, अब उहाँहरूले जान्नुहोस् है, म थिएँ, उपेन्द्र देवकोटा थियो, बद्रीमण्डल हाम्रो चाहिँ नि उप प्रधानमन्त्री थिए, लोकेन्द्रबहादुर हुने नै भए, हामी ठिक्क अब राजा अनि अलिकति यसमा चाहिँ लोकेन्द्रबहादुर चन्द्र बद्रीमण्डल अनि त्यसको ठिक्क पछाडि राजाको पछाडि हामी थियौँ, उपेन्द्र देवकोटा हामीहरू थियौँ। आर्मीले ब्रिफिङ गरिरहेको थियो माओवादीको। यो कहिले भनेदेखि चाहिँ नि यो 59-60तिरको कुरा हो नि, होइन। अनि त्यो बेला ब्रिफिङ गर्दाखेरि त्यो सैनिकको चाहिँ नि त्यो इन्टेलिजेन्स चिफले ब्रिफिङ गर्दा, अब नामसाम सम्झिने यस्तो बेला अब त्यो सबै एउटै देखिन्छन् वर्दीका, होइन थियो। अनि त्यो बेला चाहिँ राजाले अलिकति रिसाएर के सोधे भनेदेखि, होइन तपाईँहरू त अब हिन्दी पनि जान्नुहुन्छ, होइन, त्यही भारतमा पस्न भिजा पनि चाहिँदैन, तपाईँहरूलाई कहाँ लुक्या छन् माओवादी भने त्यति पत्ता लगाउनु तपाईँहरूलाई किन त्यति गाह्रो भन्दाखेरि म सम्झन्छु, म ती पछाडि छु है। अनि त्यो इन्टेलिजेन्स त्यो बेलाका प्रमुखले चाहिँ खिस्सा हाँसे र भने, सरकार हामी गएको छौँ, इन्कग्निटो भएर भारतमा गएको छौँ, खोज्दै गएको छौँ, सबै ठुला भारतका सहर सिलिगुडी, कलकत्ता, लखनऊ, दिल्ली, बम्बई सबैमा, आग्रा साग्रा सबै गएको छौँ हामी। सबै ठाउँमा अब त्यो इन्टेलिजेन्सको क्रममा खोज्दै जाँदा अब अर्को स्टेपमा चाहिँ ठ्याक्कै निकाहाँ छन् भन्ने पत्ता लाग्छ भन्ने जब हामी चरणमा पुग्छौँ है, त्यो बेला कोही न कोही आइपुग्छ अरे क्या। अब त्यति मैले एक्ज्याक्ट शब्द रिपिट गरिरहेको छु है, कोही न कोही आउँछ अरे भने, अब बुझिहाल्नु भयो को आउने है। आप इससे ऊपर मत जाइए भन्छ अरे भनेर इन्टेलिजेन्स चिफले भनेपछि राजा हामीतिर यसो फर्केर के गर्ने भने, मेरो त्यो अहिलेसम्म चाहिँ त्यो भिभिड मेमोरी छ क्या मेरो अगाडि है। त भनेपछि यिनीहरूले विदेशी हस्तक्षेप निम्ति आयो अरे भन्नु, त्यो के सबै नेपालीलाई बेकुफ ठाने? अनि को रहेछन् त प्रचण्ड बाबुराम? अब शुद्ध प्यादा हुन् यिनीहरू, त्यो त शङ्कै छैन नि, अब त नाङ्गो छ नि त। अनि बाबुरामले भनेको त्यो अनिष्ट के रहेछ त फेरि? खै मैले देख्दाखेरि त उहाँ आफै अनिष्ट हो, होइन। अब अनिष्ट भने के, अब उहाँहरूले यो सब यो खालि प्रोपेगेन्डा जस्तो लाग्छ मलाई। अनिष्ट त त्यसै पनि छ, उहाँहरू नै अनिष्ट हो बाबा, होइन। अनि आखिरमा केपी ओलीमाथि आरोप थियो नि, संविधान च्यात्छन्, बैलगाडी सिद्धान्त बोकेका हुन्, नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडामा चढेर अमेरिका जानु। तर प्रमाणित त उनीहरू नै च्यात्ने रहेछन् नि त, होइन। 27 साल संविधान आफै बनाएर च्यात्ने माधव नेपाल हो कि होइन? माधव नेपाल त त्यो 27 साल संविधानको त कमिटीमा, त्यो ड्राफ्टिङ कमिटीका मेम्बर हुन् नि, होइन। अब त्यसमा यिनीहरूले शपथ खाएर आएका हो कि होइन? त्यो 63मा चाहिँ ज्ञानेन्द्रले त्यो संसद के अरे मसान जगाएको भने हेर्नुहोस् है, त्यसमा पिएल सिंहको भनाइसित म पहिलेका पूर्व मेयर हाम्रा, होइन, र हाम्रो कुरा भएको छ, हामी यो चाहिँ 27 सालको संविधान त्यसैमा त्यहाँ पिएल सिंहले भनेको कुरामा म धेरै समझ्छु। उनले के भनेका छन्, मेरो लामो कुरा भएको छ, कहिले भेटाउनु भयो भने गएर कुरा गर्नुहोस्, बिचरा अलि ऊ पनि छन् अहिले, होइन। उनले के भन्यो भने, कृष्णप्रसाद भट्टराई र पिएल सिंह निर्वाचित सांसद थिए त्यो संसदको है। त्यो संसद मसान जगाएपछि 63 सालमा है, उनीहरूले शपथ खान गएनन्, त्यो सदनमै प्रवेश गरेनन्, 2 जना निर्वाचित है कि। अनि पिएल सिंहले त कतिसम्म भने अरे भने, सुभाष नेवाङले फोन गरेर आउनु पर्यो तपाईँहरू भन्दाखेरि, होइन, के भने अरे भनेदेखि चाहिँ नि, होइन, म आउँदिनँ, सक्छस् भने मलाई झ्यालखानमा हाल, ल मलाई एरेस्ट गर, झ्यालखानमा हाल, किनभने मलाई यसमा विश्वासै छैन भनेर भने। कारण के थियो भने, त्यो मसान जगाएको संसद त्यो राजाको पनि अधिकार होइन जोगाउने, नेपाली काङ्ग्रेस गिर्जा सिर्जाले माग्ने अधिकार पनि थिएन। कारण किनभने त्यसको जनताले दिएको 5 वर्षको म्याद पनि गुज्रिसकेको थियो र संसद भन्ने चिज जो यो बिउताउने, अनि तपाईँको अहिले कुरामा आउँछु यो म, होइन, त्यो बिउताउने संसद खडा गर्ने अधिकार शुद्ध सार्वभौम जनताको हो, भोटरको, कसैको पनि होइन, राजाको पनि होइन, राष्ट्रपतिको पनि होइन, यो अदालतको पनि होइन। अहिले कुरो बुझ्नु, त्यसले विकृति ल्याउँछ क्या। अब राजाले त्यसरी चाहिँ बिउताइदिएको, अब परे परिबन्धमा राजा, अब आफ्नै त्यो समस्या होला, होइन, देशी विदेशी शक्ति लागे, त्यसले त राजाले नै खायो नि, होइन। अब त्यस्तै विश्वनाथले चाहिँ नि बिउताइदिएको संसदले बौद्धले खायो नि त। भनेपछि यसपालि चोलेन्द्रले बिउताएको संसदले के गर्न सक्छ? यो खान्छ, किनभने अब शङ्का गर्ने ठाउँ चाहिँ हेर्नुहोस् कि अब राजनीतिमा शङ्का राम्रै गरिन्छ, होइन।
होइन, राजनीतिमा शङ्का नगरे। अब राजनीतिमा लागेकाहरूलाई चाहिँ यो मदर टेरेजा हो, एकदम चाहिँ स्वस्थ सन्त महात्मा हो भनेर कसैले भन्दैन होइन। तपाईँ भन्नुहुन्न, म भन्नु हुँदैन, कसैले भन्छ भनेदेखि ए सन्त भन्ने कुरो चाहिँ छोड्नुहोस्, राजनीतिमा कोही सन्त हुँदैनन् है। यिनीहरूले षड्यन्त्र गर्छन्, शासनमा आउन जे पनि गर्छन् होइन, त्यो त फ्याक्ट हो। अब कोही नियमअनुसार जालान्, कोही बेनियमअनुसार जालान्, त्यो आफ्नो ठाउँमा छ है। यहाँ शङ्का गर्ने ठाउँ के छ भने हाम्रो चोलेन्द्रजी होइन, सम्मान्यजी के भन्छन् कार्य आजकल होइन, श्रीमान होइन, कता कता उहाँमा पनि महत्त्वाकांक्षा जागेर आएको जस्तो छ र खिलराजिफिकेसनको बाटोमा हिँड्या हो कि भन्ने। किन उहाँलाई पनि अब तपाईँ हामीलाई यति थाहा हुन्छ कि यो चल्दैन। शेरबहादुर जम्मा 20वटा सांसद भएको शेरबहादुर त्यत्रो हाउसमा, त्यो बाँकी त्यो टिकेहरूको कुरो नगरौँ न, त्यो टिके त बाँकी त जे गरे पनि हुन्छ होइन, यिनीहरूले टिका लगाएका हुन् नि अरू बाँकी। यो हेर्नुहोस्, यो संविधानको अर्को गल्ती त्यही हो क्या, चुनिएको सांसद र चाहिँ नि यो टिका लगाएका सांसदलाई एउटा ठाउँमा राख्नै हुँदैन थियो। तपाईँहरूले टिके भन्थे हिजो, आज आफैले उहाँहरूले तपाईँहरूले कम्तीमा राजाको टिका लाउनु भयो। त्यही त, हामी त राजाको टिका ला मान्छे होइन। अब उहाँहरू कसको टिका लाउनु भयो उहाँहरूले नि जान्नु है। तर टिके र निर्वाचितलाई एक ठाउँमा राख्नु हुँदैन थियो क्या यो व्यवस्थामा। अब त्यही गल्ती गरे है। तैपनि शेरबहादुरको त मान्छे छैन नि, उसको त हाउसमा मान्छे पुग्दैन। जम्मा चाहिँ नि कति 60 कि कति छ अहिले होइन, 63। अब त्यत्रो चाहिँ नि 300 कतिको हाउसमा होइन, त्यति छ। उनले अब त्यहाँ उनको त कति नाजायज अवस्था थियो भने एउटा अविश्वासको प्रस्ताव दर्ता गर्न समेत उनीसित चाहिँ 25% पुग्दैन थियो। अब त्यस्तो मान्छे प्रधानमन्त्री भएपछि अब माधव त अब बहिर्गमन भइहाले, माधवका मान्छे आउने कुरो भएन। जसपाका को आउँछन् आउँदैनन् त्यो आफ्नो ठाउँमा छ। त्यस्तो भद्रगोल पार्टीबाट आएर पनि के फाइदा को छ त। अब शेरबहादुरको टेकेसो खुट्टा टेक्ने, शेरबहादुरले चाहिँ प्रचण्डको खुट्टामा ढोगेर प्रचण्डलाई टाउकोमा बोकेर हिँड्ने यो सरकार आउँदैछ होइन। अब यसले नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउँछ, किनभने भोलि चुनाव त हुन्छ 1.5 वर्ष बाँकी छ जम्मा होइन। अब त्यो पिरियडमा के हुन्छ भने यो इन्कम्बेन्सी फ्याक्टर भन्छ नि, इन्डियामा पनि लागु हुन्छ क्या। जो सरकारमा छ र सरकारले नराम्रो काम गर्यो भने त्यसले स्वतः हार्छ भन्ने जुन इन्कम्बेन्सी फ्याक्टर छ, यो नेपाली काङ्ग्रेस त अब यो 20 सिटबाट झारेर भोलि गएर कोही 5 सिटमा झर्न। त्यति मात्रै होइन, जस्तो भरतपुर दाइजो भन्नुभयो तपाईँले, अब कतिवटा दाइजो दिनुपर्छ हेर्नुहोस्, कतिवटा दाइजो दिनुपर्छ। प्रचण्डको पाउमा खुट्टा ढोकेर चुनाव लड्नुपर्ने अवस्था आयो भने मान्छेहरूले एउटा कल्पना गर्छन् के चिनिया कम्युनिस्ट पार्टी, चिनिया पार्टी एउटा कोमिन्ताङ भन्ने पार्टी जुन अहिले त्यहाँ इतिहासमा सीमित छ, काङ्ग्रेस पनि नेपालको कोमिन्ताङ बन्छ भनेर भविष्यवाणी गर्नेहरू पनि छन्। तपाईँले ठिक छ भन्नु, किन भन्ने बेला मान्छे काङ्ग्रेस अब प्रजा परिषद हुन लाग्यो भने ए बाबा प्रजा परिषद त हामीले सम्मान साथ सम्झिन्छौँ क्या। तपाईँले नेपाल प्रजा परिषदको कुरो गर्ने हो भने त्यो बेलाको राणाको विरुद्धमा पहिलो पार्टी होइन, प्रजातन्त्र ल्याउनुमा त्यत्रो योगदान, आज त्यसको नाम निशान छैन। तर पहिले इतिहासमा हामी चाहिँ नमन गर्छौँ नि, काङ्ग्रेसलाई त्यो गर्नेवाला छैन। भनेपछि कोमिन्ताङको बाटोमा काङ्ग्रेस एकदम चाहिँ नि तिरस्कृत हुने बाटोमा गएको छ। अब शेरबहादुरको इतिहास हेर्नुहुन्छ भने तपाईँ तपाईँलाई शेरबहादुरको 4 प्रधानमन्त्रीका 4 कालको म तपाईँलाई संक्षिप्तमा भन्छु, नयाँ पत्रिकाले आज जसरी गरेको छ नि, जस्तो 2052 भदौदेखि उनी फागुन 2053सम्म प्रधानमन्त्री भए। त्यो बेला उनले गरेका मुख्य कुराहरू, प्रधानमन्त्री भएको केही महिनामै माओवादी जनयुद्ध सुरु भयो। शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा जनयुद्ध सुरु भएको छ। आज तिनै सुरु गर्ने प्रचण्ड उनको अङ्कमालमा छन्। त्यस्तै गरेर विवादास्पद महाकाली सन्धि भयो शेरबहादुरको पालामा। 48 जनाको जम्मू मन्त्री परिषद, प्राडो पजेरो लगायत काण्डहरू पहिलो प्रधानमन्त्रीको कालमा भयो। अब दोस्रो कुरा गरौँ, साउन 2058देखि असोज 2059सम्म भयो। बहुमत सांसदको चाहना विपरीत संसद विघटन गर्ने यिनै शेरबहादुर। आज ठ्याक्कै 19 वर्षपछि उनी फेरि त्यसै गरी हुँदैछ। अनि पार्टी विभाजन गरे, दरबार सक्रिय भयो, शेरबहादुरकै पालामा बाटो खोले हो, किस्तीमा बुझाएर प्रजातन्त्र किस्तीमा राखेर बुझाए भन्ने आरोप छ नि यिनीमाथि। अनि तेस्रो कुरा, जेठ 2061देखि माघ 2061सम्म उनी भए। त्यति बेला चाहिँ संसद बिनाको प्रधानमन्त्री निर्वाचन गराउन नसकेको आरोपमा राजाबाट बर्खास्त भए फेरि। अनि राजनीतिक दलहरू आन्दोलित भए शेरबहादुरकै पालामा। अनि चौथोमा चाहिँ उनले के गरेका छन्, 2074 जेठमा उनी प्रधानमन्त्री भए, फागुन 2074सम्म पार्टीको लज्जास्पद हार, कोमिन्ताङको बाटोमा पार्टीलाई पुर्याए, नियुक्ति लगायत निर्णय विवादित बने, काम चलाउ सरकारमा पनि निर्णय र नियुक्ति, मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न रोक लगाए, प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने कुरा गरे, प्रहरीका आइजिपीहरूमा आफ्नै चलखेल गर्ने प्रयास गरे। यी धृष्टता शेरबहादुरले गरे भने 5औं प्रधानमन्त्रीमा हामीले आशा के गर्ने शेरबहादुरबाट? यो त उनको दृष्टान्त भयो। अब तपाईँले भन्दैन, नानीदेखि लागेको बानी उनले गर्ने त्यही हो। हेर्नुहोस्, त्यसमा पनि उनी यति कमजोर छन्, त्योभन्दा अगाडि त कमसेकम बलियो थिए नि त होइन। त्यो दोस्रोचोटि हो कतिचोटि प्रधानमन्त्री हुँदाखेरि त बहुमतकै प्रधानमन्त्री, तै पनि लगेर चाहिँ नि किस्तीमा बुझाए त उनले हो नि
राजाले त के गरे होइन, अब ल्याएर बुझाउँछ भने त लिनै पऱ्यो यार, अब गर्ने के गर्ने होइन, खुट्टामा ढोकेर चाहिँ राख्छ लिबोक्सो सरकार भनेपछि त होइन। अब यहाँ चाहिँ नि यिनले चाहिँ नि अहिले त यति कमजोर छन् होइन। र दोस्रो कुरो के छ भनेदेखि अहिले ओलीले अहिले सबभन्दा बढी प्रधानमन्त्री लामो समय भएको सायद ओली नै होला, 3.5 गिरिजा प्रसाद पनि भएनन्, यति भएन। माधव नेपाल त्यो बिचमा चाहिँ दुईचोटि हारेर पनि प्रधानमन्त्री भएका माधव नेपाल थिए नि बिचमा, त्यो त काम चलाउ मात्रै थियो नि, काम चलाउ भयो भने त्यो पिरियड त चाहिँ झन्डै 2 वर्ष जति यति धेरै होइन, बढी हो। त्यो दोस्रोमा माधव नेपाल आउँछन् सायद, यो सबैभन्दा बढी चाहिँ केपी ओली नै हो। केपी ओलीले भयो। उनले चाहिँ नि अहिले एउटाले मलाई बिहान हिसाब गरे, अब म त यो हेर्दिनँ यस्ता हिसाब, तर तपाईँहरूले पत्ता लगाउनु होला। अहिले चाहिँ यो नेपालभरि होइन कुन कुन कता कति पद छन् भन्दाखेरि 10 देखि 15,000 एमाले कार्यकर्ताहरू ओलीले जाहिर खाएका छन् है। अब तिनले भोलि चाहिँ नि के माधवलाई छोड्ला होइन, हाम्रो जाहिर चाहिँ खतम पार्यो भनेर। र माधवको सबभन्दा ठुलो समस्या अब त के हुन्छ भने आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाएर विपक्षीलाई चाहिँ नि प्रधानमन्त्री बनाउने चाहिँ नि यो कस्तो पार्टीको चाहिँ नि कुलङ्गार हो भनेर त मान्छे अब त पार्टीमा त उठ्छ यो कुरा भोलि गएर। हो, यही प्रश्न म तपाईँलाई सोध्न चाहन्थेँ। हिजो माधव नेपालले विपक्षी गठबन्धन भनेको अन्तिम बैठकमा अब मेरो उपाध्ययता सक्यो, मैले संसद पुनर्स्थापित गर्नेसम्म मेरो भूमिका थियो, मेरो भूमिका सक्यो, तपाईँहरूले सरकार राम्ररी चलाउनु सकेसम्म एमालेलाई पनि समेट्नुहोस्, म चाहिँ मेरो पार्टीलाई बलियो बनाउन एकताबद्ध बनाउन जान्छु भनेर माधव नेपालले भने। अब मेरो प्रश्न तपाईँलाई छ, आफ्नै हुँदा खदाको प्रधानमन्त्री अध्यक्ष, आफ्नै पार्टीको अध्यक्षको प्रधानमन्त्रीलाई आज 2/3बाट सडकमा पुर्याएर काङ्ग्रेसको नेतालाई 20 सिटे, तपाईँले भने भाषामा हामी सिकेहरूको कुरा नगरौँ, 20 सिटेलाई यो मुलुकको प्रधानमन्त्री बनाउन सहयोग गरेर अब पार्टी मिलाउन जान्छु भन्दाखेरि केपी ओली लगायत त्यहाँ एमालेका नेता कार्यकर्ताले माधव नेपाललाई फुलमालाले स्वागत गर्लान् अथवा के गर्लान्? होइन, जुत्ताको माला लगाइदिन्छन् जस्तो लाग्छ मलाई। यिनी कुनै मिटिङमा गयो भने अब त्यो माइतीघर मण्डलमा हिजो देखिहाल्नुभयो त्यो आक्रोश होइन। अब अशोभनीय थियो, यो थियो, तपाईँ हामीलाई चित्त नबुझ्ने, प्रजातन्त्री आचरण भएन, यो सबै आफ्नो ठाउँमा छ है। तर आक्रोश त रहेछ नि भित्र, त्यो भाषा सुन्नुभयो नि त त्यहाँ होइन। त्यसैले यहाँ माधव नेपालको म कुनै त्यहाँ एमाले भित्र भविष्य देख्दिनँ। उनले अर्को पार्टी बनाउनु पनि म तयार छु भन्ने आज चाहिँ एउटा मिल्यो भने ओलीले सम्मानजनक दिए भनेदेखि चाहिँ बस्ने रे, नत्र भने अर्को पार्टी बनाउने भनेर उनले फेरि त्यसरी बोलिसके, आइसकेको छ त्यो आइसक्यो। मैले भनेपछि तिनको एमालेमा भविष्य छैन, अब यिनको एमालेमा त के राजनीतिमा पनि अब भविष्य चाहिँ छैन जस्तो लाग्छ मलाई। किन आखिर त 25-30 वर्ष खाइसकेपछि के मुखले पार्टी एकताबद्ध बनाउन जान्छु, अब पार्टी बलियो बनाउन जान्छु के आधारमा? कुनै आधारै छैन। अब त्यो जुन हिजो 10 विद्रोह गरे नि हिजो होइन, हतार होइन, किनभने यो फैसला आएपछि औचित्य हुँदैन थियो त्यो उसको होइन। त्यहाँ मुख्य मूल मुद्दामा यिनीहरू बोल्नै सकेका छैनन्। के थियो त्यो मूल मुद्दा? होइन, मुख्य मूल मुद्दा भने यही अर्को पार्टीको चाहिँ आफ्नोलाई विस्थापित गरेर अर्कोलाई प्रधानमन्त्री बनाउने होइन। त्यहाँ यस्ता यस्ता मुद्दाहरू चाहिँ जुन मूल थिए नि, ती मुद्दाहरूमा त त्यो 10 बुँदे त साइलेन्ट छ नि त, के पनि बोलेको छैन नि त। भनेपछि त्यो 10 बुँदे भने त्यो सबैलाई बेकु बनाउने अर्को दस्तावेज क्या होइन। अब मलाई सुनाएको एउटा भाषा खु मलाई मनपर्ने, एमाले कायदा जति ठग्यो उति फाइदा भन्ने छ है होइन। यो पनि त्यही हो क्या, 10 बुँदे गरेको छ, अब पार्टी मिल्यो भनेर होइन। जब मूल मुद्दामै तपाईँहरू मिल्नु भएको छैन होइन भनेपछि यो बाँकी भोटर तपाईँकै कार्यकर्तालाई कति बेकुफ बनाउनुहुन्छ यार। तर आजको सामाजिक सञ्जालमा हेर्दा र सञ्चार माध्यममा हेर्दा संसद पुनर्स्थापना गर्ने मूल नायक माधव नेपाल भनिया छ। तपाईँ हामीले कुरा गर्दा नायकको त कहीँ छेक छँदै देख्नु। अब माधव नेपाल नायक कि खलनायक? खलनायक कुरै छैन, यो खलनायक। यो त एकदम यो चाहिँ यो भारतमा एकचोटि चाहिँ त्यो बिचमा अब बिजेपी त्यसै राइज भयो होइन, किनभने नेपाली यो इन्डियन नेसनल कङ्ग्रेसले पनि चाहिँ नि विकृति गरेको थियो, अनेक थियो। त्यसपछि जनता दल भन्ने आएको थियो, त्यसको झन् चौपट थियो होइन। त्यो विकृतिमा कस्तो थियो भने आफ्नै सरकार गिराउने, आफ्नै गर्ने भन्ने त्यो विकृति आएपछि अनि पछि फेरि चाहिँ नि काङ्ग्रेसको राइज भयो होइन। त्यसले गर्दा इन्दिरा गान्धी फेरि आइन्, अनि त्यसपछि गएर फेरि यो चाहिँ नि अब अहिले त भाजपा नै आइसक्यो माथि होइन। त्यसको परिणाम चाहिँ भयानक हुन्छ। त्यसमा पनि यिनीहरू माधव नेपाल भनेका अब झलनाथ भने बिरामी छन् क्या र होइन। यिनीहरूको अब उमेरले पनि दिँदैन। त्यहाँ पार्टीभित्र यो सङ्घीयता ल्याएकै म केमा भन्छु भने मैले जति अध्ययन गरेँ अहिले गाउँ हिँडेको छु, अनेक छु होइन। बिचमा अध्ययन गर्ने क्रममा आफ्नै अरू किसिमको अध्ययनमा पनि अब गाउँमा गएपछि सोधिन्छ नि होइन। यो चाहिँ सर्वदलीय सङ्गठनहरू जुन यिनीहरूले बनाएको थिए, यो नागरिकबाट मञ्च भन्ने राम्रै कुरो गरेको थियो कि बिचमा यो 10 वर्षको त्यो यो चौथो बहुदलमा त्यो सबै त्यागेर यो नचाहिने एउटा सङ्घीयता ल्याएर झन् खतम पारेको छ नि। त्यो अर्कै कुरो हो, त्यो लामो छ कथा। तर त्यहाँ बुझ्दाखेरि के देख्यो भने यो किन ल्याए त यो संहिता? यिनको त न त त्यो 12 बुँदे, न यो चाहिँ नि
62-63 चाहिँ नि त्यो सम्झौता राजासँग भएको, त्यसमा यो सङ्घीयता भन्ने त कहीँ पनि थिएन। पछि मधेस आन्दोलनद्वारा चाहिँ नि यसलाई स्थापित गराएको हो होइन भारतले नै। त्यो त प्रश्न देखियो नि, पहिले तराई टुक्राउने, एक मधेस एक प्रदेश। ए बाबा, मधेसमा त त्यत्तिकै चाहिँ नि आफूलाई मधेसी भन्ने बाहेक त त्यत्तिकै जनसङ्ख्या छ नि त त्यहाँहरूको, पहाडियाको, थारूको, जसले मधेस भन्ने मान्दैन होइन। 50% बढी त तिनै होला नि अहिले होइन। अब त्यस्तो ठाउँमा चाहिँ एक मधेस एक प्रदेश भन्यो भने एक नेपाल एक प्रदेश किन हुँदैन मलाई बताउनुहोस् न। आखिर त्यो हुँदैन भनेर खालि बागमती र कोशी बिचकोलाई चाहिँ नि अहिले 2 नम्बरमा चाहिँ मधेस भनेर राखेका हुन् नि होइन। किन चल्दैन बाबा, त्यो नचल्ने। त त्यस्तो एजेन्डा कसरी आयो त भन्दा यो संहिताको मैले बुझेँ। अनि त्यसमा यी हाम्रा माधव नेपालहरू, यी शेरबहादुरहरू, गिर्जाहरूले कसरी माने त, के गरी माने? यिनको पनि त राजनीतिक सुझबुझ त तपाईँ हाम्रोभन्दा त अलिक बढी नै होला, त्यो त यिनको पेसै हो, तपाईँ हाम्रो त होइन भन्दा मैले चाहिँ मलाई ब्रह्मज्ञान प्राप्त भएको त्यस्तै गाउँमा डुल्दाखेरि के थाहा पाएँ भने यो सबै ल्याएको के रहेछ भने दोस्रो पुस्ताको नेताहरू छटपटाहट भयो। राजनीति गरेपछि कुनै दिन पार्टीको अध्यक्ष हुने, कुनै दिन प्रधानमन्त्री हुने भन्दा आकाङ्क्षा नराखिकन त कोही राजनीतिमा त्यो जोगी हुन त हिँड्दैन होइन। त यिनीमा विशेष गरी एमालेभित्र, कम्युनिस्टभित्र र काङ्ग्रेसभित्र पनि त्यो तबका चाहिँ नि एकदम चाहिँ नि भयो। किनभने माथि बसेकाहरूले 25 वर्ष खाइसके, छाड्ने छाँटै छैन। शेरबहादुर यत्रो चाहिँ नि भनौँ गृहमन्त्री 30 वर्षसम्म त यो माथि सत्तामै छन् नि यिनीहरू होइन। शेरबहादुर गृहमन्त्री भएको कहिले? पहिलो गिर्जाको क्याबिनेटमा 48 सालमा। माधव नेपाल डेप्युटी प्राइम मिनिस्टर भएको मनमोहन गोगाई 25 वर्ष त गइसक्यो। पछि यिनी नै माथि बसिरहने भने अनि हाम्रो पालो कहिले आउने भन्ने यिनीहरूको चाहिँ त्यो हुन्छ नि। त्यो भएको हुनाले ल पख तँलाई चाहिँ फलान ठाउँको मुख्यमन्त्री, मलाई यो केशव स्थापितले भनेको छ यो कुरो है, तँलाई फलान ठाउँको चाहिँ नि पूर्वाधार मन्त्री भनेपछि हामी बेकुफ भएर मख भएर गएर केही कामै गर्न सकिँदैन चाहिँ इ भनेर बसेका छौँ। रोजगारीका लागि यो यिनीहरूले कार्यकर्ताको हामी ट्याक्स पेयरको पैसामा यिनलाई पाल्ने व्यवस्थापन, कार्यकर्ता व्यवस्था पाल्ने। अब महत्त्वपूर्ण कुरा म अझ एउटा बाँकी छ तपाईँसँग। अर्को एउटा कुरा जोड्न खोजेँ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट बिदाई हुनुभन्दा एक दिन अगाडि लगभग 1 घन्टा लामो भाषण गर्नुभयो होला। सायद तपाईँ र म कुराकानी गर्ने बेला नि उहाँ भाषणमै गर्दै हुनुहुन्थ्यो तपाईँ आउँदाखेरि। अब तपाईँले त्यो राम्रोसँग सुन्नु भएको छ, मैले त त्यो त्यति सुन्न पाएको पनि छैन। तर जिस्टमा मैले सुन्दाखेरि जनताको आदेशमा होइन, अदालतको परामर्शमा म प्रधानमन्त्रीबाट जनादेशबाट होइन परमादेशबाट बिदाई हुँदैछु भन्नुभएको छ। प्रधानमन्त्रीको त्यो सम्बोधनलाई तपाईँले कसरी लिनुभयो? अन्तिम सम्बोधन प्रधानमन्त्रीको रूपमा यो सम्बोधनलाई तपाईँले कसरी लिनुभयो? प्रधानमन्त्रीले सम्झन लायक काम त केही पनि गर्नु भएन भनेर व्याख्या गर्नेहरू पनि छन्। यो 3 वर्षको समयमा उहाँले सपना देखाउने भन्दा, गफ गर्ने भन्दा, उखान टुक्का हाल्ने भन्दा अर्को केही पनि गर्नु भएन भन्नेहरू पनि छन्। तपाईँले यो 3 वर्षको कार्यकाल केपी ओलीको र यो सम्बोधनलाई चाहिँ कसरी लिनुभयो? अब यो त होल व्यवस्थै नचल्ने व्यवस्थामा उनी चाहिँ नि जहाजको क्याप्टेन भएर हिँड्या र त्यो डुब्ने जहाजको क्याप्टेनले धेरै गर्न सक्दैन भन्ने त त्यो मेरो पुरानो मान्यता। सम्झन लायक त केही पनि छैन नि होइन, सम्झन लायक पनि छन्, गरेका छन्, काम नगरे होइनन् यिनले। चीनसित त्यत्रो चाहिँ नि सुरु गरिदिए नि त यिनले, यो पहिल्यै कार्यकालमा उसले पारवान सम्झौता होइन, पारवान सम्झौता इत्यादि गरे यिनले होइन। त्यो सम्झन लायकको त छ, किनभने हामी त अब भनौँ न अब कानुनी रूपमा भए पनि, अन्तर्राष्ट्रिय कानुनी रूपमा भए पनि भारतसित मात्रै निर्भर त अब छैनौँ। भारतले त्यसरी नाकाबन्दी गर्न कानुनी रूपमा अब सक्दैन। यो केपी ओलीलाई श्रेय जान्छ यसको कुरामा होइन, त्यतापट्टि खोलेको चाहिनेमा। त्यस्तै चाहिँ नि उनले अब अरू कुरा छोड्ने हो भने मेरै विषयका उसमा पनि यो अल्झिएर बसेका योजनाहरू जबरजस्ती सञ्चालन चाहिँ गराइदियो। अब ठिक गरे बेठिक गरे त्यो आफ्नो ठाउँमा छ है। मेलाम्ची आउनै पर्छ भने हिजो अस्तिसम्म चाहिँ त्यो चाहिँ अपर तामाकोसी चला भनेर, तर उहाँले त स्विच थिचिया मात्रै त हो नि भन्छन् नि मान्छे। होइन यति दिनमा म उद्घाटन गर्छु त गर भन्ने नेताले गर्ने काम त्यही हो प्रधानमन्त्रीले। क्या उनले गएर आफै चाहिँ त्यहाँ चाहिँ होइन गरे त अर्कैको पालादेखि सुरु भएको हो होइन। सुरु भए पनि त्यो अल्झिएर बसेको थियो। यही ताल हुने हो भने त अर्को 10 वर्ष पनि नबनेर बस्थ्यो। भारतको त्यो एउटा ठेकेदारलाई यिनले म्यानेज गर्न नसकेर बसेको थियो नि त यहाँ। त नेताले गर्दा त ल गर जबरजस्ती भनेर। जस्तै म मन्त्री हुँदाखेरि मैले पनि माओवादी त्यत्रो युद्ध चलिरहेको बेलामा बुढी गण्डकीमा डबल ट्रिपल शिफ्ट गराएर छोडिदिएको थिएँ नि त मैले पनि होइन। अब मैले नै गएर त्यहाँ साबल लिएर खन्ने त होइन नि, त्यहाँ धरहरा उठाउनु भयो होइन। त्यो मध्य मर्स्यान्दीको उसमा अब धरहरा पनि उठाएँ। अब ठिक छ, अब उनलाई उद्घाटन प्रेम हो, त्यो नेताहरू सबैलाई हुन्छ, उनलाई मात्र देउस दिने कुरो छैन यसमा होइन। तर शिलान्यास गरेर अर्को प्रधानमन्त्रीले शिलान्यास गर्न केही बाँकी राखिदिनु भएन भन्ने आरोप छ। त्यो पनि छ। फेरि नचाहिने काम 300वटा अस्पताल एकै दिनमा शिलान्यास गर्ने, यस्ता नचाहिने काम पनि धेरै गर्नुभएको छ। अब पानी जहाजको कार्यालय शिलान्यास गरेर रेलका कार्यालय, रेलले उहाँ घुम्टो ओढेर बसिरहेको छ। तर 2-4वटा त यसले फोर्स त गरे नि काम त होइन, फोर्स गराएर काम चाहिँ त गरायो। तर उहाँको कोभिडको सिल्डको पनि त आज एउटा मुख्य कुरा के भनेको छन् भने यतिवटा नम्बरै दिएको छ नि, तपाईँ चेक गर्नु होला।
अब चाहिँ कोभिड चाहिँ नि अनि उसले एउटा व्यङ्ग पनि हानेका छन्। अब भोलिदेखि त्यहाँ अब आएको अब हामीले नै ल्याएको कोभिडहरू आउँदैछन्, अझ आउँदैछन् कतिवटा भनेर एग्रिमेन्टको कुरा गरेका छन्। अब भोलि यही कोभिडसिल्ड आयो भनेर भोलि तस्बिर खिचाएर उद्घाटन गर्नेहरू पनि देख्नुहुनेछ भनेर उनले भन्न भ्यायो त्यो है, त्यो पनि ठिक कुरो हो त्यो है। त्यसैले यिनले सक्ने काम अलिकति राम्रो पनि गरेका छन्, नचाहिने प्रचारका काम पनि दुइटै गरेका छन्। तर समष्टिगत रूपमा हेर्ने हो भने मलाई भन्नुहुन्छ भने अब आउने ओलीले आउने देउवाल त झन् त्यति पनि गर्न सक्ला जस्तो मलाई लाग्दैन। त्यो डुब्न लागेको टाइटानिक, यो 12 बुँदेले जन्माएको यो व्यवस्था यो डुब्न लागेको टाइटानिक हो, यो 5औं बहुदल चरणमा होइन। र यो डुब्न लागेको टाइटानिकमा चाहिँ नि तपाईँले कुन डोरी समातेर संविधानको यो धारा र त्यो धारा डोरी समातेर तपाईँले त्राण चाहिँ पाउनुहुन्न। प्रधानमन्त्रीको सम्बोधनमा आएको कुरा थियो नि, म जनताको आदेशले होइन परमादेशले भन्ने कुरा, त्यो फ्याक्ट हो, त्यो ठिक हो, त्यो फ्याक्ट हो। त्यो त यो के कुण्ठा मात्रै पोख्नु भएको प्रधानमन्त्रीले अब छोडेर जानु त्यो पर्यो? ठिक हो, त्यो मैले अघि नै भने नि होइन। कतिपय कुरा अदालतले चाहिँ नि हामी भोटरको भावनालाई छोएको छ होइन। जस्तै यो चाहिँ नि यो के अरे व्हिप नलाग्ने वर्ने भनेर, तर त्यसले अरू नै प्रब्लम जन्माउँछ होइन। त्यस्तै चाहिँ नि अलिकति अराजकै भइसकेको थियो चाहिँ नि नियुक्ति सियुक्ति चाहिँ नि। यो बाबा चुनाव घोषणा गरिसकेपछि तपाईँले नैतिकताको आधारमा तपाईँले चुनाव घोषणा गरिसकेपछि यो चुनावलाई असर गर्न सक्ने केही काम गर्नुहुन्न। अरू कुरो छोडिदिउँ न, विष्णु पौडेलले चाहिँ त्यो कालीगण्डकी डाइभर्जन चाहिँ अफिस खोल्नुहुन्छ, त्यो त स्वरै अनैतिक काम हो त्यो होइन। अब कालीगण्डकी त्यो डाइभर्जन चाहिन्छ चाहिँदैन यो त्यसको अर्को विवाद छ, त्यतापट्टि नजाउँ, मैले बोली पनि सकेको छु यसको बारेमा होइन। त्यहाँ हाइड्रोलोजिकल वाटर ब्यालेन्सको अध्ययन के पनि भएको छैन, त्यो कुनै दिन गरौँ, त्यो अर्कै कुरो छ। तर चुनाव घोषणा उनले गरे, तपाईँले गरे होइन, मैले गरे होइन। उहाँहरूले नै चुनाव घोषणा गरे, त्यो अदालतले ठिक छैन भनिदियो, अब चुनाव हुँदैन होला, अब हुन त के 1.5 वर्षमा त हुनैपर्छ होइन। तैपनि उहाँहरूले चुनाव घोषणा गरेर चुनावको बेसिक आचार संहिताको नैतिकता पालन गर्नु भएन यस्ता कामले होइन। नियुक्ति गर्नु हुँदैन थियो त्यहाँ, हो चल्दैन सरकार, त्यो चाहिँ 5-4वटा मन्त्री लिएर चल्दैन होला, चल्दैन त चल्दैन, चल्छ पनि। किनभने तपाईँ नबिर्सनुहोस् जापानमा जम्मा 10वटा मन्त्रालय छ, थाहा छ मलाई? त्यत्रो राष्ट्र होइन, अमेरिकापछि दोस्रो थियो, अब चिनले त्यो ओगट्यो मात्रै होइन। न अस्तिसम्म त जापान त दोस्रो ठुलो इकोनोमी थियो नि, युरोपभन्दा बढीको होइन। 10वटा मन्त्रालय चल्दो रहेछ, अमेरिकामा पनि त्यही 8-10वटा मात्रै मन्त्रालय छन् है। आखिर चल्दो रहेछ नि त त्यहाँ। हामी पाए अब शेरबहादुरै हो, शेरबहादुर त कीर्तिमानै राखे नि। अरे कीर्तिमान जलस्रोत मन्त्रालय फुटाएका यिनले हुन् नि त, उनका दुईटा चाहिँ नि हनुमानहरूलाई चाहिँ मन्त्री बनाउनु पर्यो भनेर ऊर्जा र चाहिँ सिँचाइ बनाएका, आवश्यकै थिएन त्यो होइन। कुनै त्यसमा प्राविधिक चाहिँ नि कुनै तर्कै छैन त्यसमा। मुख्य के भने उनका दुईटा हनुमानलाई चाहिँ मन्त्री बनाउनु पर्यो भनेर फुटाएका। अब यो त केपी ओलीको विगतको कुरा गर्यो, अब शेरबहादुरको च्यालेन्ज र चुनौती चाहिँ के हुन सक्छन्? अब ज्योतिषकै कुरा गर्ने भने 7 पटक प्रधानमन्त्री हुन्छ भनेका मान्छेहरू हाँस्दै पनि सम्भावना पनि देखिन्न थियो। अब त्यो पोल्टामा आइसक्यो के शेरबहादुरको। अब ज्योतिषले 4 महिना शेरबहादुरलाई अप्ठ्यारो छ भनेर व्याख्या गरे तिनै ज्योतिषले फेरि। अब शेरबहादुरको अगाडिका चुनौतीहरू र विश्वासको मत पाएनन् भने माधव नेपालहरूले त त्यो अदालतले सजिलो बनाइदिएको छ, भोट हाल्छन् अथवा हाल्दैनन्, अदालतले सजिलै बनाइदिएको छ। अबको 1 महिनामा शेरबहादुरले विश्वासको मत पाएनन् भने अथवा पाए भने शेरबहादुरका अगाडि देखिएका चुनौतीका पहाडहरू के हुन्? मैले त त्यो विश्वासको मतभन्दा अगाडि नै यिनको चुनौतीमा यिनी थिचेर किचिन्छन् जस्तो लागिरहेको छ। कस्तो अब के भन्दा पहिले त मन्त्रीमण्डलै गठन गर्न यिनलाई गाह्रो हुन्छ होइन। अब त्यो अस्थिर मन्त्रीमण्डल हरेक दिन चेन्ज हुने, हरेक दिन मान्छे थप्ने गर्ने त त्यो अर्कै कुरो भयो है। अब यिनको जम्मा 20वटा सिट सांसद छन् त्यहाँ, अनि माथि हाउसको गरेर होइन। यिनले मन्त्री बनाउने योग्य मान्छे यिनका मुख्य चाहिने हस्तीहरू चुनाव हारेका छन् होइन। अब हिजो नै हो क्या वामदेव गौतम रुँदै थियो नि त्यो अप्पर हाउसमा, प्रधानमन्त्री बनाउनु पर्यो, प्रधानमन्त्री बनाइदिन, मलाई संविधान फेरेर भए पनि बनाइदेऊ बाबा, अप्पर हाउसबाट पनि बुन्ने भनेर होइन। अब यस्ता चाहिँ नि हरिलष्टकहरू चाहिँ नि चाहिँ चुनेर आएछन्, त्यो त एमालेपट्टि भयो। काङ्ग्रेसमा पनि चाहिँ नि मन्त्री भएर चलाउन सक्ने योग्य पात्र छैन, किन यिनीहरूले हुके बैठके टिकेहरूलाई मात्रै ल्याए होइन, योग्य मान्छे ल्याएनन्। योग्य मान्छेहरूलाई ल्याएको भए जसलाई पनि त्यहाँबाट चाहिँ नि चुनेर यो मन्त्रालय चला त्यो मन्त्रालय भन्न सकिन्थ्यो। तर उनीहरूले त हुके बैठकेहरूलाई मात्रै चाहिँ टिका लगाएर ल्याए, टिके बनाए होइन। त्यसले गर्दाखेरि यिनको सबभन्दा ठुलो चुनौती त पहिले आफ्नै भित्रबाट कसलाई, अब 2-4जना नाम छन् होइन, त्यो सबै उनले पाउने होइन, ती राम्रा मन्त्रालय नभएका ती सायद जान्नन् होला। अब भोलि जसपालाई ल्याउने र प्रचण्डेवालाहरूलाई ल्याउने हो भने उनले पनि त राम्रो मन्त्रालय नपाइकन आउँदिन भन्छन्। राम्रो भने मलदार मन्त्रालय होइन।
अब त्यो गर्न यिनले मिलाउन सक्छन् जस्तो मलाई चाहिँ लाग्दैन। यो पहिलो चुनौती भयो। यो त सबभन्दा पहिलो यसैले यिनलाई न्याक्छ। अब यसले अर्को समस्या के ल्याउँछ भने भोलि विश्वासको मत लिने बेलामा त यो सबले त खेल्छ त्यहाँ, हामीलाई नदिने पखलास भनेर त्यहाँ कति बार्गेनिङ हुन्छ, कति कसको खुट्टा मात्रै शेरबहादुर ढोक्दै हिँड्नुपर्ने हुन्छ भोलि, होइन? त्यसैले गर्दाखेरि मैले चाहिँ यो विश्वासको मत पायो भने पनि त्यो यति निर्लज्ज ढङ्गले चाहिँ त्यहाँ लेनदेन भएको हुन्छ है कि चाहिँ त्यो भोलि त्यो अनैतिक भएर त्यो चल्नै सक्दैन यो सरकार। पाएनन् भने चाहिँ फेरि मध्यावधि घोषणा हो। अब व्यवस्था अनुसार त त्यही छ क्यारे होइन, चाहिँ नि भएन भने मध्यावधि चाहिँ मध्यावधि त के भने अब आइसक्यो टाइम होइन, अब अर्ली इलेक्सन गर्नै पर्ने। अब अन्तिममा म तपाईँसँग एउटा महत्त्वपूर्ण प्रश्न सोध्छु। यी सबै कुरामा राज संस्था पुनर्स्थापित हुन्छ भनेर धेरैले व्याख्या गरे। तपाईँ त राजावादी उसै पनि, तपाईँ त राज संस्थावादी, राजा आएकै तपाईँको लागि ठिक छ, तपाईँहरूले जुन लिगेसी बोक्नुहुन्छ त्यो लिगेसीले राजा नै खोज्छ। अब राजा आउने छिद्र कहाँ छ? अब यो यिनीहरूले त संसद पुनर्स्थापित भइसकेपछि व्यवस्था पनि बच्यो, संविधान पनि बच्यो, सबै प्रणाली बच्यो, अब हामी लिगमा आइसक्यौँ भनेर भनिरहेछन्। अब राजा आउने छिद्र छ कि छैन? र यही महत्त्वपूर्ण अदालतको निर्णयले यति दूरगामी असर राख्दो रहेछ। तपाईँहरूले 2047 सालको संविधान पुनर्स्थापित गर्नुपर्छ भनेर कुनै समय तपाईँ लगायतको देवेन्द्र नेपालीहरूले रामबाबु प्रसाईको नेतृत्वमा तपाईँहरूले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। अब यदि त्यो ठ्याक्कै यसै गरी अकल्पनीय गर्दो रहेछ नि त अदालतले, त यसै गरी त्यो तपाईँहरूको मुद्दा बिउताइदियो, 47 सालको संविधान बिउताइदियो भने के हुन्छ? बिउताइदिन भने अब राज संस्था आउने त्यो छिद्र के छ? यो विषयमा प्रश्न पारिदिनुहोस् नि, हामी छुटाउँदैन। अब यो 47 साल संविधान हामीले कहीँ क्याम्पेनै गरे हो, तर अनि त्यसपछि हामी जब संविधानै अर्को आइसकेपछि चाहिँ नि अलिक सेलाएर बसेका चाहिँ हौँ है, किनभने अब बहस हुन थाल्यो फेरि, यो अहिले फेरि बहस हुन थाल्यो, त्यो राम्रो कुरो हो। तर हामीले त्यो किन भने हो भने यो जति विकृतिहरू, यिनले जति विसङ्गतिहरू जे काम गरे होइन 2063 सालदेखि यो 47 सालको संविधानमै टेकेर त्यसलाई कुल्चिने, तोडमोड गरेर गरेका हुन् क्या। त्यसैले यो विसङ्गति सच्याउनलाई पनि जहाँबाट तपाईँले गल्ती गर्नु हो त्यहाँ फर्किनै पर्ने जरुरी छ पहिलो कुरा। र त्यसैमा शपथ खाएका हुन् यी सबैले होइन। भलै त्यो शपथको विरुद्ध उनीहरूले अनैतिक काम गरे, यी सबै गरे। अरू देशमा भए त दुलोमा लुकेर समाजमा मुख देखाउन नहुने हुन्थ्यो यिनीहरूको। यो नेपालमा मात्रै हो चाहिँ एकदम चाहिँ नेता भएर हिँड्ने होइन। त 47 सालको संविधान उहाँहरूले नै भने हो संसारको उत्कृष्ट, हामी भन्दैनौँ फेरि यो चाहिन्छ भन्ने। त्यसमा धेरै ठुला चाहिँ नि समस्याहरू पनि छन्, त्यसलाई सुधार्नुपर्छ। तर 47 सालको संविधानमा चाहिँ नि सबैलाई समेट्ने व्यवस्था छ। त्यो नम्बर 1 सबै राजनीतिक होस्। माओवादीले पनि बनाएको हो, त्यो नबिर्सनु होला। निर्मल लामा त्यसको बनाउने मध्ये थिए, माओवादीका गुरु हुन्। माधव नेपाल त त्यसका उनै थिए होइन। त यिनीले आफै बनाएको संविधान त्यसैमा शपथ खाएर त्यही कुल्चिने काम गरेको हुनाले होइन, जुन ठाउँबाट तपाईँ बाटो बिराउनु भयो त्यहाँ नआइकन तपाईँ सही बाटोमा जान सक्नुहुन्न। अब प्रतिगमन भन्नुहुन्छ, ए बाबा अहिले कति जेठ कतिमा फर्किने हिमाल भने त्यो प्रतिगमन होइन। उहाँहरूको भाषामा प्रतिगमन, हाम्रो भाषामा त बुद्धिमानी। तपाईँ गल्ती बाटोमा चाहिँ बन्द गल्लीमा छिर्नु भएको छ भने सही बाटोमा आउनु भनेको बुद्धिमानी हो, त्यो प्रतिगमन होइन है। तर यो विकृत वामवादका चाहिँ नि शब्दजालहरू यस्ता छन् कि त्यसले नेपाली मानसिकतालाई गाँजिया छ। ओ प्रतिगमन यो होइन भन्ने है, त्यो बेकार कुरो हो। त्यसैले हाम्रो भनाइ चाहिँ के हो भने अहिले जुन एउटा डरलाग्दो एउटा चाहिँ सिनारियो अगाडि देखिया छ नि, यो चल्दैन। यो टाइटानिक डुब्दैछ होइन। यो 12 बुधेले जन्माएको यो 62-63 को चाहिँ नि उसले र यो संविधान 72 को यो नचल। यो त एउटा मात्रै विकृति यस्तो संविधान यस्ता कति विकृति छन्, कति विकृति छन्, संहिता नै विकृति चाहिँ एउटा चलेको छैन देखिहाल्नु। त्यसैले यो दुर्घटनामा नजाने हो भने सबभन्दा सजिलो राष्ट्रको लागि चाहिँ 47 मा फर्किने हो। तर त्यसमा चाहिँ सबभन्दा अप्ठ्यारो केमा छ भने यिनैको मुख रातो हुन्छ 2-4 नेताहरूको र 2-4 नागरिक तथाकथित अभियन्ताहरूको होइन। त्यसैले अहिले यसको बाधक भनेको चाहिँ नि यी नेता र यी 2-4 नागरिक अभियन्ता हुन् होइन। तिनको मुख रातो, तर त्यो सानो मूल्य हो क्या देशको लागि चाहिँ। यदि त्यो भइदियो भने देश सही बाटोमा जान्छ। त्यहाँबाट चाहिँ जे गर्नुपर्छ, जनता सङ्ग्रह गर्नुपर्छ, गर्नुहोस्, जे गर्नुपर्छ सुधार्दै जानुहोस्। त्यो सम्भावना कतिको देख्नुहुन्छ? सम्भावना भन्दा पनि अपरिहार्यता देख्दछु म। अब राज संस्था पुनर्स्थापितको कुरा तपाईँले धेरै गर्नुभएको थियो, भारत र चीन सकार भएको थियो। अब त्यो छिद्र बाँकी छ अझै। अब कस्तो छ भनेदेखि यो सबैको लागि अपरिहार्य हुँदै गइरहेछ क्या होइन। अब त्यसै भारतले पनि अस्ति राजालाई चाहिँ हरिद्वारमा बोलाएको होइन क्या। अब कहिले हुन्छ त, कहिले आउँछ त? अब त्यो त भन्न सकिँदैन। यो तपाईँकै शेरबहादुरकै ज्योतिषीले सोध्नु पर्ला अघि। यो हामी ज्योतिषी होइनौँ, तर हेर्दाखेरि के भने सबभन्दा कम दुर्घटना हुने बाटो भने यही हो।
त्यो बाटोमा गएन भने अरू विकल्प भनेको भोलि सैनिक शासन, भोलि नेपाल टुक्रिने, यहाँ अनेक चाहिने प्रान्तहरू छुट्टिने के हुन्छ यहाँ। भनेपछि राजनीति सही बाटोमा आएको छैन, अझै खतरनाक होइन, सुनामीहरू झन् खतरनाक चाहिने सुनामी आउन बाँकी नै छ। झन् खतरनाक गल्लीमा अड्क्या छ यो बाटो। त्यो भनेको 47 सालको संविधान पुनर्स्थापित भएपछि दुर्घटना कम हुन्छ, धेरै कम हुन्छ। हामी यही निष्कर्षमा पुग्यौँ आजको कुराकानी। ल है त ल। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, जुन कुराले आम दर्शकलाई, आम नागरिकलाई सुसूचित पार्नेछ र केही नयाँ कुरा जान्ने अवसर तपाईँले प्रदान गर्नुभयो। फेरि कुनै दिन अर्को भेटमा हामी छलफल गर्ने अनुमति आजै माग्यौँ, यसका लागि तपाईँलाई ल जय होस्।